एग्जाम र त्यसको चाहिँ फिडब्याक क्लासमा उपस्थित भएका छौँ र यसलाई हामी चाहिँ ब्रो डिस्कसन गर्नेछौँ र यहाँहरूले चाहिँ एग्जाम दिनु हो है एग्जाम चाहिँ कस्तो लाग्यो होइन एग्जाम सजिलो थियो कि गाह्रो थियो होइन यहाँहरूले आफ्नो प्रतिक्रिया दिनु होला र यो भनेको चाहिँ होइन यो कर्णाली र लुम्बिनीलाई दुइटैलाई समेटेर चाहिँ बनाइएको छ विशेष हामी स्वास्थ्य क्वेसनहरू राखेका छौँ र मेन्टल क्लास हुँदैन र भनेको छ इक्जाम भएपछि कसरी क्लास हुन्छ त साथीहरू शनिबारको दिन हामी कि त होइन है छुट्टी हुन्छ कि त हाम्रो इक्जाम हुन्छ है हप्तामा एकचोटिको इक्जाम हुन्छ र त्यसको ब्रोड डिस्कसन इक्जाम हुन्छ हुन्छ साथीहरू त्यसो भए सुरु गर्दा हुन्छ यहाँहरू रेडी हुनुहुन्छ रेडी हुनुहुन्छ सुरु गर्दा हुन्छ हुन्छ ल त्यसो भए यहाँ सबैजनाले आफ्नो चाहिँ है कन्फर्म एन्सर चाहिएको चाहिँ कमेन्ट गर्नु होला र कसरी भयो किन भयो त्यसको हामी छलफल गर्नेछौँ पहिलो नम्बरमा छ मोस्ट कमन काउजेस अफ एयर वे अब्स्ट्रक्सन इन अनकन्सियस होइन एउटा चाहिँ बेहोस भएको बिरामीमा होइन एउटा चाहिँ बेहोस भएको बिरामीमा एयर वे अब्स्ट्रक्सन हुने प्रमुख कारण के छ त है एयर वे अब्स्ट्रक्सन हुने प्रमुख कारण कुन हो त याद राख्नु होला होइन एउटा बेहोस भएको व्यक्तिको प्रमुख कारण चाहिँ के हो त टङ रिभर्स होइन भोइस किन डिस्टर्ब भइरहेको छ भोइस त डिस्टर्ब नहुनु पर्ने डिस्टर्ब छ हो भोइस डिस्टर्ब छ हो ए छैन ठिक छ यसको है यसको एन्सर चाहिँ के हुन्छ त टङ रिभर्स रिभर्सको अर्थ हुन्छ उल्टो होइन जसरी चाहिँ जिब्रो अगाडितिर फर्केको हुन्छ नि त त्यो चाहिँ पछाडितिर फर्केको अवस्थालाई हामी के भन्छौँ सर टङ रिभर्स भन्ने गर्छौँ ठिक छ टङ रिभर्स भन्ने गर्छौँ अब हामीले चाहिँ यहाँ हेरौँ त दुई चारवटा कुराहरू यो स्लाइड देख्नु भएको छ यो स्लाइड देखेको छ अहिले यस सर देखिरहेको छ क्लियर छ ठिक छ त्यसो भए यहाँ म तपाईँले चाहिँ एक नम्बर क्वेसनको केही डिस्कसन लेख्दैछु यहाँ सबैजना आफ्नो कापीमा सार्नु होला है यो भनेको चाहिँ मोस्ट कमन ठिक छ मोस्ट कमन काउजेज अफ एयर वे अब्स्ट्रक्सन होइन है एयर वे अब्स्ट्रक्सन हुनुको प्रमुख कारण चाहिँ कुन हो होइन यदि एडल्टलाई हेर्ने हो भने सबैभन्दा प्रमुख कारण चाहिँ टङ रिभर्स हुन्छ होइन प्रमुख कारण सोद्धाखेरि चाहिँ टङ रिभर्स भन्नुपर्छ भने बच्चाहरूको प्रमुख कारण के हो त सर बच्चाहरूको प्रमुख कारण सोद्धाखेरि चाहिँ क्वाइन इनहेलेसन भन्नु होला होइन क्वाइनको अर्थ हुन्छ सिक्का र सानो बच्चाहरूमा सिक्का निलेर चाहिँ के हुन्छ एयर वे अब्स्ट्रक्सन हुन्छ भने बेहोस भएको बिरामी चाहिँ के हुन्छ त टङ रिभर्स होइन यो रिभर्सको अर्थ हुन्छ उल्टो जसरी तपाईँ हामीले टिकटक बनाउँदाखेरि रिभर्समा लगाउँदाखेरि चाहिँ के भइहाल्छ त अगाडि जाने मान्छे सबै चाहिँ के हुन्छ त पछाडि जान थाल्छ त्यो भनेको चाहिँ उल्टो अब यस्ता बिरामीलाई हामी कसरी फर्स्ट एड गर्छौँ त याद राख्नु होला है एयर वे अब्स्ट्रक्सन भएको बिरामीको यदि तपाईँले चाहिँ सोधिन्छ फर्स्ट एड के गर्ने त हामी यसलाई चाहिँ पोजिसन दिन्छौँ ठिक छ त्यो बिरामीलाई हामी चाहिँ के गर्छौँ त सर हेड टिल्ट हो हेड टिल्ट एन्ड चिन लेफ्ट होइन चिन चाहिँ के गर्छौँ है हेड टिल्ट एन्ड चिन लेफ्ट गरेर चाहिँ हामी यसलाई चाहिँ हटाउने गर्छौँ तर यसबाट भएन भने तपाईँले सोधिन्छ एयर वे अब्स्ट्रक्सनको फाइनल ट्रिटमेन्ट के हो वा तपाईँले सोधिन्छ बेस्ट ट्रिटमेन्ट के हो त याद राख्नु होला त्यतिखेर हामीले भन्नुपर्छ इटी ट्युब इन्टुबेसन है यहाँ दुइटा क्वेसन तपाईँले विचार गर्नु होला एयर वे अब्स्ट्रक्सन भएको बिरामीमा होइन फर्स्ट एड हामी कसरी गर्छौँ त सर हेड टिल्ट एन्ड चिन लेफ्टको तरिकाबाट गर्छौँ तर एयर वे अब्स्ट्रक्सन भएको बिरामीको फाइनल ट्रिटमेन्ट चाहिँ के हो त सर इटी ट्युब इन्हेलेसन होइन सर इटी ट्युब इन्टुबेसन भनेर चाहिँ हामी गर्नुपर्ने हुन्छ यो इटी ट्युबको पुरा नाम के हो त सर इन्डोट्रेकियल ट्युब के हो त इन्डोट्रेकियल
ट्यूब हुन्छ ठीक छ अब इन्डोट्रेकियल ट्यूब कति प्रकारको हुन्छ त सर इन्डोट्रेकियल ट्यूब को यदि हैन टाइप लाई हेर्ने हो भने है इन्डोट्रेकियल ट्यूब को यदि तपाईले चाहिँ टाइप लाई हेर्ने हो भने यो दुई प्रकारको हुन्छ कुन-कुन हुन्छ त एउटा कप्ड है एउटा हुन्छ कप्ड टाइप CUFED कप्ड टाइप र एउटा हुन्छ अनकप्ड टाइप ठीक छ अन कफ्ड टाइप अब तपाईले सोधिन्छ यो कफ्ड टाइप कसको लागि त सर मोर देन 5 वर्षको अगाडीको लागि र अनकफ्ड टाइप कसको लागि त लेस देन 5 वर्षको लागि अब तपाईले सोधिन्छ ईटी ट्यूब कुन पोजिसनमा लगाइन्छ ईटी ट्यूब कुन पोजिसनमा लगाइन्छ त यसको एउटा पोजिसन हुन्छ स्निफिंग पोजिसन SNI WFING स्निफिंग पोजिशन मा चाहिँ लगाइन्छ तर याद राख्नु होला ओबेसिटी पर्सन को यदि बिरामी चाहिँ मोटो छ भने त्यसलाई कुन पोजिशन मा लगाइन्छ त रामपेड पोजिशन मा लगाइन्छ कुन पोजिशन मा रामपेड पोजिशन मा लगाइन्छ साउन्ड आउँदैन त सर रेडमी नोट 10 ले भन्नुभएको छ साउन्ड आएको छैन साउन्ड आएको छैन साथीहरु साउन्ड प्रब्लम छ हो आएको छ है जसको आएको छैन उ चाहिँ के गर्नु होला है त्यो व्यक्तिले चाहिँ आफू चाहिँ फेरि चाहिँ रिजोइन हुनु होला ठीक छ त तपाईले सोधिन्छ ईटी ट्यूब कुन पोजिसनमा लगाइन्छ त सर स्निफिंग पोजिसनमा लगाइन्छ तर मोटो व्यक्तिलाई कुन पोजिसनमा लगाइन्छ त सर रामपेड पोजिसनमा लगाइन्छ अब तपाईले सोधिन्छ सर एक चोटी लगाइ सकेपछि कति दिनसम्म राख्न सकिन्छ त याद राख्नु होला मैक्सिमम तपाईले 21 दिनसम्म त्यो ट्यूब चाहिँ राख्न सक्नुहुन्छ तर जेनेरली कति दिन राख्छ त सर जेनेरली भनेको चाहिँ 2 वीक वा 14 दिन सम्म राख्न सक्छ क्लियर छ तपाईले एयरवे ऑब्स्ट्रक्शन बाट यदि कुनै क्वेशन आयो भने यो भन्दा बढी केही आउँदैन कि अनकन्सियस बिरामीलाई चाहिँ एयरवे ऑब्स्ट्रक्शन है हुने प्रमुख कारण कुन हो त सर टंग रिभर्स प्रमुख कारण हो ठीक छ सानो बच्चाहरुमा एयरवे ऑब्स्ट्रक्शन हुने प्रमुख कारण कुन हो त क्वाइन क्वाइन भनेको सिका सिका निलेर चाहिँ हुन सक्छ एयरवे ऑब्स्ट्रक्शन भएको बिरामीले तपाईले चाहिँ हैन सर बोर्डमा पढाउनु भयो भने हामीलाई सजिलो हुन्छ प्लीज तपाईले चाहिँ यहाँ के समस्या छ भने भन्नु होला है अब बोर्ड चाहिँ सम्भव छैन है ल अर्को भनेको चाहिँ फर्स्ट एड हामी चाहिँ के गर्छौ सर हेड टिल्ट एन्ड चिन लिफ्ट गर्छौ हैन यानी कि टाउकोलाई समाउँछौ र चिउडोलाई खोलेर जुन पछाडीतिर भएको छ नि त्यसलाई हामी चाहिँ अगाडि फरवर्ड चाहिँ गर्छौ तर यतिले पनि भएन भने त्यसको चाहिँ फाइनल ट्रीटमेन्ट के हो त सर ईटी ट्यूब इन्ट्युबेसन हुन्छ हैन ठीक छ अर्को भनेको तपाई ईटी ट्यूब को पूरा नाम के हो त सर ईटी ट्यूब को पूरा नाम छ हैन है इन्डोट्रेकियल ट्यूब भन्छ हैन इन्डोट्रेकियल ट्यूब भन्छ इन्डोट्रेकियल ट्यूब हैन कति प्रकारको हुन्छ त सर यो दुई प्रकारको हुन्छ कुन-कुन हुन्छ एउटा कप्ड टाइप हुन्छ एउटा अनकप्ड टाइप हुन्छ त कप्ड टाइप भनेको प्राय मोर देन 5 वर्ष बॉडीको माथिको उमेरमा लगाइन्छ र 5 वर्ष मुनिकोमा चाहिँ के हुन्छ अनकप चाहिँ लगाइन्छ हैन अर्को भनेको चाहिँ सर यो कुन पोजिसनमा लगाइन्छ त सर स्निफिंग पोजिसनमा लगाइन्छ ठीक छ स्निफिंग पोजिसनमा लगाइन्छ तर ओबेसिटी व्यक्तिलाई मोटो व्यक्तिलाई कुन पोजिसनमा लगाइन्छ त सर रामपेड पोजिसनमा लगाइन्छ अब स्निफिंग पोजिसन के हो रामपेड पोजिसन के हो हैन हेड टिल्ट एन्ड चिन लिफ्ट पोजिसन के हो त यो सबै कुराको यहाँ हामी छलफल गर्न थाले भने सायद हामी 4-5 वटा क्वेशनमा चाहिँ समय सकि जान्छ ठीक छ त्यही भएर यो चाहिँ क्लास गर्ने साथीहरुले चाहिँ बिस्तारै बिस्तारै पढाइ हुन्छ जसरी चाहिँ हामी फर्स्ट एडमा यो सबै पोजिसनहरुको बारेमा चाहिँ छलफल गर्ने छ ठीक छ ल एकचोटी यो ट्यूब लगाइसकेपछि त्यो बिरामीलाई कति दिनसम्म राख्छौ त याद राख्नु होला त्यो बिरामीलाई मैक्सिमम तपाईले 21 दिनसम्म राख्न सक्नुहुन्छ नत्र जेनेरली भनेको चाहिँ 14 दिनमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ क्लियर छ यति सम्म क्लियर छ ल है
यो चाहिए क्लियर बस्नु होला। त्यसो भए अर्को क्वेशन हेरौं ल। दोस्रो नम्बरको क्वेशन तपाईहरुसँग छ भने हेर्नु होला। दोस्रो नम्बरको क्वेशन म पढिराखेको छु है, देखाउँदाखेरि अलि समय धेरै जान्छ होला। ठीक छ, दोस्रो नम्बरको क्वेशन छ कि फीमेल रिप्रोडक्टिव सिस्टम को स्टडी लाई गाइनेकोलोजी भनिन्छ। ठीक छ, फीमेल रिप्रोडक्टिव सिस्टम को स्टडी लाई गाइनेकोलोजी भनिन्छ भने मेल रिप्रोडक्टिव सिस्टम को स्टडी लाई के भनिन्छ? फीमेल रिप्रोडक्टिव सिस्टम को स्टडी लाई गाइनेकोलोजी भनिन्छ भने मेल रिप्रोडक्टिव सिस्टम को स्टडी लाई के भनिन्छ? बी भन्नु भएको छ, एकदम सही हो। बी भन्ने साथीलाई चाहिँ है धन्यवाद छ। यसलाई हामी एन्ड्रोलोजी भन्छौँ। ठीक छ, त यसलाई हामी के भन्छौँ त सर? एन्ड्रोलोजी भन्छौँ हैन। ल अब चाहिँ हेर्नु होला दुई नम्बरबाट हैन, अब कस्ता कस्ता क्वेशन सोध्न सकिन्छ त यहाँ हेर्नु होला। फीमेल रिप्रोडक्टिव हैन, फीमेल रिप्रोडक्टिव को स्टडीलाई, ठीक छ, फीमेल रिप्रोडक्टिव को स्टडीलाई हामी के भन्छौँ त सर? गाइने हैन, गाइनेकोलोजी भन्छ। तर हैन प्रेग्नेंसी एन्ड डेलिभरी, प्रेग्नेंसी र डेलिभरी सम्बन्धी अध्ययन गर्ने डाक्टरलाई हामी चाहिँ के भन्छौ त सर? अब्स्ट्रक्टिव वा अब्स्ट्रक्टिसियन भनेर हामी भन्ने गर्छौ। तर यो भनेको तपाईले सोध्न सकिन्छ आखिर फीमेल रिप्रोडक्टिव सिस्टम हैन, फीमेल रिप्रोडक्टिव सिस्टम को डेवलप कहाँबाट हुन्छ हैन? त याद राख्नु होला फीमेल रिप्रोडक्टिव सिस्टम को डेवलप सुधिराको छ भने मुलारियन डक्टबाट हुन्छ। ठीक छ, कहिले काही यो क्वेशन तपाईले सोध्न सकिन्छ फीमेल रिप्रोडक्टिव सिस्टम को डेवलप केबाट हुन्छ त सर? मुलारियन डक्टबाट हुन्छ। वा यसैलाई हामी अर्को नाम के दिन्छौ त सर? यसैलाई हामी अर्को नाम दिन्छौ पारामेजोनेफ्रिक डक्ट। सुन्नु भएको छ नि, पारा मेजो नेफ्रिक डक्टबाट हुन्छ। ठीक छ ल, अब अर्को यो पारा है मुलारियन डक्ट कति वटा हुन्छ त सर? दुई वटा हुन्छ। देखिराछ त छैन देखेको? अब अर्को तपाईले सोध्न सकिन्छ त्यसो भए मेल रिप्रोडक्टिव सिस्टम को हैन, मेल रिप्रोडक्टिव सिस्टम को स्टडी लाई के भन्छौ त सर? मेल रिप्रोडक्टिव सिस्टम को स्टडी लाई एन्ड्रोलोजी भनिन्छ। अब मेल रिप्रोडक्टिव सिस्टम केबाट डेभलप हुन्छ थाहा छ यो कुरा? मेल रिप्रोडक्टिव सिस्टम केबाट डेभलप हुन्छ है? ओवल फेरियन डक्टबाट। ठीक छ, वाल फेरियन डक्टबाट डेभलप हुन्छ वा यसैलाई हामी मेजो नेफ्रिक डक्ट पनि भन्छ। मेजो नेफ्रिक डक्ट पनि भन्ने गर्छ। ठीक छ, क्लियर छ यो दुईटा? मेल रिप्रोडक्टिव सिस्टम को स्टडी लाई एन्ड्रोलोजी भनिन्छ, मेल रिप्रोडक्टिव सिस्टम वालफेरियन डक्टबाट चाहिँ डेभलप हुन्छ, फीमेल रिप्रोडक्टिव सिस्टम को स्टडी लाई गाइनेकोलोजी भनिन्छ, प्रेग्नेंसी र डेलिभरी सँगको चाहिँ स्टडी लाई हामी चाहिँ अब्स्ट्रक्टिव भनिन्छ, र फीमेल रिप्रोडक्टिव सिस्टम केबाट डेभलप हुन्छ त मुलारियन डक्टबाट चाहिँ डेभलप हुन्छ। क्लियर छ? यो चाहिँ तीन चार वटा प्वाइन्ट यहाँ सम्झि राख्नु होला। यतिसम्म क्लियर छ? अगाडि जाउँ। सर एक नम्बर क्वेशन को फेरि एकचोटि भन्नुभएको छ, मैले दुई चोटि भनिसकेको छु तर ढिलो आउनुभएको छ है, ढिलो आउनुभएको छ, एकचोटि भिडियोमा हेर्नु होला ल। ला ठीक छ, अर्को क्वेशन हेरौँ ल। तेस्रो नम्बरको क्वेशन यहाँ हेर्नु त, तेस्रो नम्बरको क्वेशनमा चाहिँ के भनिएको छ त? अर्को छ नि यो एस्प्लाङ्कोलोजी छ। एस्प्लाङ्कोलोजी के को स्टडीलाई भन्छ थाहा छ यो कुरा? एस्प्लाङ्कोलोजी भनेको के को स्टडी हो? इन्टर्नल अर्गनको है।
यदि तपाईले चाहिँ यसमा चाहिँ लेख्नु होला भने चाहिँ के लेख्नु होला सर इन्टर्नल organ को ठीक छ इन्टर्नल organ को स्टडी लाई के भनिन्छ त सर इन्टर्नल organ को स्टडी लाई स्प्लांकोलोजी भनिन्छ ट्राइकोलोजी के को स्टडी लाई भन्छ हेयर को हैन हेयर सम्बन्धी को स्टडी लाई हामी चाहिँ के भन्छौ त सर ट्राइकोलोजी भनिन्छ ठीक छ तीन नम्बर भनिएको छ Which of the following is confirmatory method for NG tube target site? हामीले चाहिँ ट्युब चाहिँ पठाउँदाखेरि टार्गेट साइटमा पुगेको छ कि छैन भन्ने तलका मध्ये कुन विधिबाट चाहिँ कन्फर्मेसन हुन्छ? एस्पिरेशन अफ फ्लुइड है फ्लुइड तानेर कि डीप एनजी ट्युब वाटर एन्ड एसएस बबल्स हैन यानी कि पानीमा एनजी ट्युब चाहिँ राख्ने र त्यसको बबल चाहिँ आएको छ कि छैन भने त्यो चाहिँ हेर्ने कि अस्कल्टेसन हैन कि छातीमा हामी चाहिँ हैन अस्कल्टेसन यस्तो त्यसको बाट चाहिँ सुन्ने कि एक्सरे व्हिच अफ द फॉलोइंग इज कन्फर्मेटरी भनेको छ याद राख्नु होला योहरु सबै चाहिँ कन्फर्मेटरी मेथड हो तर यो सबै मध्ये भर पर्दो सोधिराको छ भने एक्सरे इज द मोस्ट कन्फर्मेटरी मेथड हैन एक्सरे भनेको चाहिँ के हो त मोस्ट कन्फर्मेटरी मेथड रहेको छ हुन्छ यहाँ हेर्नु होला अब तपाईले एनजीट्यूबाट के क्वेशनहरु सोध्न सकिन्छ र कस्ता कस्ता क्वेशनहरु सोधिन्छ यहाँ हेर्नु यदि तपाईले चाहिँ सोधिराको छ भने चार नम्बर तीन नम्बरको क्वेशन हेर्नु होला अब एनजीट्यूब हैन हामीले चाहिँ एनजीट्यूबलाई अर्को के नाम दिन्छौ तो सर आल्सो कॉल्ड यसलाई हामी अर्को राइस ट्यूब पनि भन्ने गर्छौ ठीक छ यसको चाहिँ युज हामी कहाँ गर्छौ यो राइस ट्यूब को युज भनेको दुईटा अवस्थामा गर्छौ कि त गैस्ट्रिक लेभाजमा कि त गैस्ट्रिक गाभाजमा ठीक छ यसलाई हामी चाहिँ के भन्छौ भने युज कुन अवस्थामा गरिन्छ तो सर गैस्ट्रिक लेभाजको अवस्थामा कि त गैस्ट्रिक गाभाजको अवस्थामा गैस्ट्रिक लेभाज भनेको के हो त हैन पेट भित्रको ठीक छ पेट भित्रको कन्टेन बाहिर निकाल्नु परेमा पेट भित्रको कन्टेन बाहिर निकाल्छौ त्यसको लागि हामी चाहिँ के गर्छौ गैस्ट्रिक लेभाज गराउँछौ जसरी पोइजनिङ केसमा पेट भित्रको पोइजनलाई बाहिर निकाल्छौ तर गैस्ट्रिक गाभाज भनेको के हुन्छ भने हैन बाहिरको कन्टेन हैन बाहिरको कन्टेन भन्नु वा खाने कुरा भन्नु बाहिरको खाने कुरा भित्र पठाउने हैन पठाउने कार्य भनेको के हो त सर यो भनेको गैस्ट्रिक गाभाज हो जस्तै हामीले चाहिँ मुखबाट खान नसक्ने हैन सर एनजी फिडिङ गैस्ट्रिक गाभाज हो एनजी हो त्यही भनेको जब हामी चाहिँ कुनै बिरामीले मुखबाट खान नसक्नेलाई हामी चाहिँ के गर्छौ झोल खाने कुरा हामी चाहिँ पठाउँछौ नि एनजी ट्युबबाट त यो के को उदाहरण भयो त सर गैस्ट्रिक गाभाज को उदाहरण भयो पोइजन केसमा हामी पेट भित्रको कन्टेनरहरूलाई बाहिर निकाल्छौ यो के को एग्जांपल भयो त सर गैस्ट्रिक लेभाज को एग्जांपल भयो ठीक छ त हामी एनजी ट्युब आल्सो नोन एज राइल्स ट्युब यो स्पेशली हामी त कि त गाभाज को लागि युज गर्छौ कि त गैस्ट्रिक लेभाज को लागि युज गर्छौ अब तपाईले सोधिन्छ यो कुन पोजिसनमा लगाइन्छ त एनजी ट्युब को पोजिसन तपाईले सोध्दाखेरि हाई फाउलर पोजिसनमा लगाइन्छ ठीक छ हाई फाउलर्स हाई फाउलर्स पोजिसन मा लगाइन्छ यो हाई फाउलर्स भनेको किन हाई फाउलर्स मे चाहिन्छ त याद राख्नु होला हैन इट्स प्रिवेंट है इट प्रिवेंट रिगर्जिटेशन रिगर्जिटेशन बाट बचाउने भएकोले हामीले यही पोजिसन मा लगाउनु पर्ने हुन्छ तपाईले सोधिन्छ मेजर अब यो बिरामीमा कति नम्बरको एनजी ट्युब लाग्छ भने कसरी मेजर गर्छौ त याद राख्नु होला एडल्ट व्यक्तिको छ भने हामी नोज नोजबाट इयर र इयरबाट कहाँ त सर जिफाइडबाट हैन जिफ स्टर्नमबाट हैन है नोज नोजबाट इयर
र युवेबाट जिफाइड प्रोसेसमा हामी चाहिँ के गर्छौँ त सर नाप्ने गर्छौँ. तर सानो बच्चाहरूको लागि चाइल्डमा हामी कसरी नाप्छौँ त सिधै नोजमा जानु होला र सिधै चाहिँ जिफाइड प्रोसेसमा आउनु होला. यसरी हामी नाप्छौँ र जतिको साइज पुग्छ र त्यति नम्बरको साइज हामी के गर्छौँ त सर त्यो व्यक्तिलाई हामी दिने गर्छौँ. तर याद रहोस् तपाईँले सोधिन्छ योहरूमध्ये होइन कन्फर्मेटरी मेथड कुन हो त सबैभन्दा बेस्ट सोधिरहेको छ भने एक्सरे होइन. एक्सरेबाट हामी कन्फर्मेसन हुन्छौँ कि हामीले पठाएका चाहिँ एनजी ट्युब वास्तवमा टार्गेट साइट यानि कि स्टमकमा गएको छ कि छैन भने कन्फर्मेसन हामी यहीँबाट चाहिँ गर्छौँ. याद राख्नुहोला एक्सरेबाट कुन कुन रोगको कन्फर्मेसन गरिन्छ त सुन्नु होला. एक्सरेबाट चाहिँ एउटा त राइल्स ट्युबको कन्फर्मेसन गरिन्छ, अर्को भनेको चाहिँ फ्याक्चरको कन्फर्मेसन गरिन्छ. टिबीको कन्फर्मेसन गरिँदैन होइन रेस, टिबीको चाहिँ हामी गर्दैनौँ. टिबीको लागि कन्फर्मेसन गरेको लागि हामी आइएसपुटमलाई लिन्छौँ. अर्को भनेको चाहिँ निमोथ्याक्सको कन्फर्मेसन कहाँबाट गर्छौँ त सर होइन, है चेस्ट एक्सरेबाट गर्छौँ. प्युरल इफ्युजनको चाहिँ हामी चाहिँ कहाँबाट गर्छौँ त सर प्युरल इफ्युजनको चाहिँ यही एक्सरेबाट गर्छौँ. ठिक छ, त चारवटालाई राइस ट्युबलाई फ्याक्चरलाई निमोथ्याक्सलाई र प्युरल इफ्युजनलाई हामी गर्छौँ. कहिले काहीँ तपाईँले क्वेसन सोधिन्छ कस्ता अवस्थामा एनजी ट्युब चाहिँ लगाउनु हुँदैन, कन्ट्राइन्डिकेसन. ठिक छ, त कन्ट्राइन्डिकेसन यदि बिरामीले कफिङ गरेमा खोकेमा त्यसलाई हामी निकालिदिनुपर्छ होइन, एन चाहिँ ब्याक गर्नुपर्छ. अर्को भनेको चोकिङमा कफिङमा निकाल्नु पर्ने हुन्छ. र अर्को भनेको इन्टेन्स इरिटेसन, धेरैभन्दा धेरै बिरामीले छटपिटाउन थालेपछि चाहिँ के हुन्छ, छटपटाउन थालेपछि चाहिँ यसलाई हामी निकाल्नुपर्छ. राइस ट्युब भनेको के हो, राइस ट्युब भनेको एनजी ट्युब हो, आरवाई खासैमा हुनुपर्छ. क्लियर छ, त कस्ता अवस्थामा एनजी ट्युब लगाउनु हुँदैन त बिरामीले कफिङ गर्न थालेपछि हामीले बुझ्नुपर्छ, रेस्पिरेटरी ट्रेटमा गइरहेको छ. चोकिङ भएपछि रेस्पिरेटरी ट्रेटमा गइरहेको छ. धेरैभन्दा धेरै बिरामी छटपिट थाल्यो भने चाहिँ ब्लिडिङ हुनसक्छ, त्यही भएर हामी चाहिँ के गर्छौँ त है यति बेला चाहिँ हामी निकाल्छौँ, फेरि दुई चार मिनट पछाडि चाहिँ के गर्छौँ त लगाउने गर्छौँ है. भोमिट त तपाईँले चाहिँ खासै हुँदैन, भोमिट र ग्यास्ट्रिकमा त्यहाँ गएपछि हुन्छ. ठिक छ, ल अर्को तपाईँले याद राख्नुहोला साइज, कुन साइज हामी लगाउँछौँ त एडल्टको लागि हामी जेनरली भनेको चाहिँ होइन कति नम्बर साइजको चाहिँ लगाउँछौँ त सर 16-22 लगाउँछौँ. चाइल्डमा कतिको लगाउँछौँ त सर चाइल्डमा हामी लगाउने भनेको चाहिँ होइन है 12-16 लगाउँछौँ. इन्फ्यान्टमा हामी कति साइजको लगाउँछौँ त सर इन्फ्यान्टमा लगाउँदाखेरि तपाईँले चाहिँ जेनरली 6 लिएर चाहिँ 10 गजको चाहिँ लगाउने गर्छु. सिआई भनेको कन्ट्राइन्डिकेसन है लिसामगर, सिआई भनेको कन्ट्राइन्डिकेसन. ठिक छ, ल हामी के याद गऱ्यौँ त, पहि राइल्स ट्युब भनेको एनजी ट्युब हो, यसलाई ग्यास्ट्रिक गाभाजको लागि कि त ग्यास्ट्रिक लेभाजको लागि प्रयोग गर्छौँ, जसमा चाहिँ होइन जेनरली हामीले चाहिँ होइन मेजर गर्दाखेरि नाकबाट इयर र इयरबाट चाहिँ जिफाइडसम्म लाग्दाखेरि चाहिँ के हुन्छ एडल्टको मेजर गर्छौँ, र बच्चाको लागि सिधै नोजबाट चाहिँ इयरमा जाँदाखेरि हामी चाहिँ के गर्छौँ त बच्चाको साइज चाहिँ मोनिटरिङ गर्छौँ. लगाउने बेलामा हामी चाहिँ कन्फर्मेसन गर्ने धेरै तरिका भए पनि बेस्ट कन्फर्मेटरी मेजर सुधिरहेको छ भने एक्सरे भन्नुपर्छ. र हामी लगाउँदाखेरि कुन कुन कुरालाई ध्यान दिनुपर्छ त कफिङ होइन चोकिङ र इन्टेन्स इट्सिङ हुनु भएन. अर्को भनेको साइज भन्दाखेरि चाहिँ हामी तपाईँमा छ भने 16-22 लगाउनु होला, बच्चाहरूमा चाहिँ 12-16 लगाउनु होला, र इन्फ्यान्टहरूमा चाहिँ 6-10 लगाउँछ. जिफाइड भनेको चाहिँ मेनुब्रियम बडी र जिफाइड प्रोसेस है. रामा पुरै एनाटोमी पढिसक्यो हो नि, जिफाइड प्रोसेस थाहा छैन, मेनुब्रियम बडी र जिफाइड प्रोसेस थाहा भयो. स्टर्नमको पार्ट, स्टर्नमको त्यो जिफाइड भन्दा तल गएपछि हामी के बुझ्नुपर्छ स्टोमकमा गएको छ. अब कहिले काहीँ तपाईँले सोद्धाखेरि सर एनजी ट्युब चाहिँ राइट नोजमा लगाउने कि लेफ्ट नोजमा लगाउने, थाहा छ नि कुरा, एनजी ट्युब लगाउँदाखेरि राइटमा लगाउने कि लेफ्टमा लगाउने, थाहा छ यो कुरा.
यदि चाहिँ राइट र लेफ्ट को कुरा चाहिँ हैन कहिलेकाहीँ तपाईले इन्टरभ्यूमा सोध्न सकिन्छ त याद राख्नु होला लेफ्ट चाहिँ नोस्ट्रिल्स मा लगाउनु होला ठीक छ र लेफ्ट मै किन त किनकि हैन राइट मा चाहिँ के हुन्छ त सर राइट मा हल्का नोच हुन्छ है एन ओ टी सी एच राइट मा चाहिँ के हुन्छ हल्का यसरी चाहिँ के हुन्छ बाङ्गो भएको हुन्छ जसले गर्दा खेरि यहाँ चाहिँ के हुन्छ त यहाँ एनजी ट्युब फस्न सक्छ वा यहाँ चाहिँ ब्रीडिङ गराउन सकिन्छ त्यही भएर फर्स्ट हामी अप्सन चाहिँ कसमा राख्छौ त लेफ्ट नोज मा चाहिँ हैन है राख्ने चाहिँ प्रयास गर्नु होला ठीक छ राइट मा किन नराख्ने त राइट मा हल्का नोज चाहिँ देखिन्छ त्यही भएर ध्यान राख्नु क्लियर छ यति सम्म क्लियर छ यति सम्म क्लियर छ के छ यसमा साथीहरुलाई अगाडि जाऊ है तपाईले यसरी तरिकाले चाहिँ कुनै एउटा क्वेशन आयो भने सायद यति कुरा तपाईले पढ्न सक्नु भो भने है यो गज मा आउँछ है यति सीएम को हैन यो भनेको चाहिँ यति नम्बरको गज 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 मा आउँछ है यसरी तपाईले पढ्नु भो भने सायद कुनै एउटा रिलेटेड टपिक आयो भने सबैले हामी चार है चिर फार गरेर चाहिँ हैन अध्ययन गर्छौ र यही भनेको चाहिँ ब्रो डिस्कसन राइट नोच वाला के पटक्का भन्नुभयो भनेको चाहिँ राइट नोज वाला राइट नोज मा चाहिँ हैन जनरली चाहिँ नोच हुन्छ यो नोटिस चाहिँ हैन है नोच भनेको चाहिँ केही चाहिँ गय धस्योको भाग हुन्छ त्यही भएर त्यहाँ हामी चाहिँ लगाउनु हुँदैन हैन अब यो चाहिँ राइट मा नलागेपछि के लेफ्ट मा नलागेपछि त राइट मा लगाउनु पर्दैन ल चार नम्बरको क्वेशन गर्नु त चार नम्बरमा भनेको छ रिस्क अफ द ड्यामेज अफ फिटस By by maternal rubella is highest if mother get infected in na yadi kunai chai garbhavati amalai maternal rubella bhayeko chha thik chha yadi kunai chai amalai maternal rubella le asar garyo bhane haina sabai bhanda badi kun bela yesko risk chai badi huncha 0 dekhi 1 weeks ko garbhavati amalai 6 dekhi 12 weeks ko garbhavati amalai 22 देखि 22 वीकको गर्भवती आमालाई वा 30 देखि लिएर 36 वीकको गर्भवती आमालाई यानि कि गर्भवती आमालाई रुबेला भयो भने फिटसमा सबैभन्दा बढी कुन बेला चाहिँ बढी असरदार मानिन्छ वा असर गर्ने गरिन्छ त बी र सी मा कन्फ्युजन छ कुन मा हुन्छ बी हो हो है बी मा हुन्छ हैन यो भनेको चाहिँ सबैभन्दा बढी असर गर्ने भनेको बी मा हुन्छ र बी किन हो भने बी को सट्टामा तपाईले फर्स्ट ट्राइमेस्टर अप्सन दिन सक्छ फर्स्ट ट्राइमेस्टर अप्सन दिन सक्छ तर फर्स्ट ट्राइमेस्टरमा 0 देखि 1 मा चाहिँ के हुन्छ यो भनेको त बच्चाको चाहिँ केही सुरेसायन भएको हुँदैन त्यही भएर त्यहाँ चाहिँ के हुन्छ खासै चाहिँ देखिदैन त्यही भएर चाहिँ सबैभन्दा बढी कुन बेला देखिन्छ त 6 देखि लिएर 12 हैन 6 देखि लिएर चाहिँ 12 है 6 देखि लिएर 12 वीक माको गर्भवती आमालाई सबैभन्दा बढी चाहिँ के हुन्छ त देख्ने गरिन्छ ठीक छ अब तपाईले चाहिँ यहाँबाट के बुझ्नु पर्छ भने सबैभन्दा बढी चाहिँ कुन बेला देखिन्छ कुन ट्राइमेस्टरमा देखिन्छ यो कुराहरु हामीले चाहिँ थाहा पाउनु पर्ने हुन्छ ठीक छ कति नम्बर क्वेशन भयो 4 नम्बरमा अर्को भनेको चाहिँ के याद राख्नु होला त्यस्तो चाहिँ आमालाई हैन त्यस्तो आमालाई चाहिँ इफेक्ट गर्यो भने हैन त्यस्तो आमालाई चाहिँ इफेक्ट गर्यो भने त्यो अवस्थालाई हामी के भन्छौ त सर त्यो अवस्थालाई सीआरएस भन्छौ हैन त्यो अवस्थालाई सीआरएस भनेको के हो त सर कन्जेनाइटल रुबेला सिन्ड्रोम हामी भन्ने गर्छौ ठीक छ कन्जेनाइटल रुबेला सिन्ड्रोम भन्छौ यसको चाहिँ इफेक्ट ठीक छ यसको इफेक्ट सबैभन्दा बढी कुन बेला गर्छ त याद राख्नु होला फर्स्ट ट्राइमेस्टरमा ठीक छ फर्स्ट ट्राइमेस्टरमा गरिन्छ फर्स्ट ट्राइमेस्टर कति हो त सर 0 देखि लिएर चाहिँ 12 वीक्स मा हुन्छ र कति परसेंट असर गर्छ त सर 50% चाहिँ फर्स्ट ट्राइमेस्टरमा असर गर्छ त्यसपछि सेकेन्ड ट्राइमेस्टर भनेको कति हो त सर 13 देखि लिएर 28 वीक्स मा यसमा कति परसेंट असर गर्छ त सर 25% मात्रै असर गर्छ र अर्को भनेको थर्ड ट्राइमेस्टर भनेको के हो त सर 29 देखि लिएर
40 weeks को यसमा कति परसेंट असर गर्छ त 10% हुन्छ त त्यही क्वेशनमा भनिएको छ कि सबैभन्दा बढी कुन बेला असर गर्छ त सर सबैभन्दा बढी फर्स्ट ट्राइमेस्टरमा अप्सन गर्छ फर्स्ट ट्राइमेस्टरमा पनि कुन बेला त 6 देखि लिएर 12 weeks को गर्भवती आमामा सबैभन्दा बढी चाहिँ असर गर्छ ठीक छ ल कति परसेंट त 50 25 र 10% मानव अब बच्चालाई असर गर्यो भने केमा असर गर्छ याद राख्नु ठीक छ त्यो बच्चामा असर गर्यो भने है असर गरेमा चाहिँ बॉडीको तीनवटा पार्टमा असर गरिन्छ उसले चाहिँ एउटा हार्टमा असर गर्छ त्यसपछि आईमा असर गर्छ र त्यसपछि इयरमा असर गर्छ इयरमा असर गरे भने के गराउन सक्छ सर त इयरमा असर गरे भने डिफनेस गराउन सक्छ है बहिरोपना गराउन सक्छ आई मा असर गरे भने कन्जेनाइटल चाहिँ के हुन्छ कैटारैक्ट है कैटारैक्ट गराउन सक्छ तर हार्ट मा असर गरे भने चाहिँ के गराउन सक्छ त हार्ट मा असर गरे भने चाहिँ सुन्नुभाछ पी हैन डी ए हार्ट मा असर गरे भने चाहिँ पी डी ए गराउँछ यसको पूरा नाम हुन्छ पेटेंट डॉक्टर्स हैन आर्टियोसिस भनेर भन्छ हैन पेटेंट डॉक्टर्स है आर्टियोसिस भनेर चाहिँ ग्लुकोमा हैन ग्लुकोमा हैन है कैटरैक्ट गराउँछ है ऑक्सी आई भन्छ त्यो कन्जेनाइटल ग्लुकोमालाई ठीक छ त याद राख्नु होला मेटर्नल रुबेला चाहिँ असर गर्यो भने आमालाई असर गर्यो भने सबैभन्दा बढी फर्स्ट ट्राइमेस्टरमा असर गर्छ 50% सेकेन्ड ट्राइमेस्टरमा 25% थर्ड ट्राइमेस्टरमा 10% असर गर्यो भने बच्चालाई यो तीनवटा समस्या चाहिँ देखा पर्छ कुनकुनमा त सर हार्टमा आईमा र इयरमा अब तपाईले कसरी याद राख्नु होला त सुन्नु होला जब हैन जब मैले रुबेलालाई हेरे हैन जब मैले रुबेलालाई हेरे हेरे भनेको के त सर आँखामा असर गर्छ त्यसपछि रुबेलालाई मैले के गरे त सर मुटुमा सजाए यानी कि मुटुमा असर गर्छ त्यसपछि मैले बिर्सी दिए कि दुनियाले मलाई के भन्छ भनेर हैन दुनियाको कुरै मैले सुन्न छोड दिए हैन यानी कि आँखाले देखे मुटुमा सजाए र दुनियाको कुरा मैले चाहिँ सुन्नै छोड दिए यानी कि डिफरेंस भयो ठीक छ यदि तपाईले चाहिँ एक रुबेलाको अभियान आउँछ ठीक छ यदि रुबेलाको कम्पेन रुबेला को चाहिँ भ्याक्सिन को कम्पेन जान आउँछ हैन अभियान आउँछ भने त्यसमा फर्स्ट प्रायोरिटी कसलाई दिनुहुन्छ त याद राख्नु होला है त्यसमा चाहिँ फर्स्ट प्रायोरिटी हामी कसलाई दिन्छौ त सर फर्स्ट प्रायोरिटी भनेको चाहिँ सर फीमेल रिप्रोडक्टिभ हैन फीमेल रिप्रोडक्टिभ एज लाई हामी दिन्छौ सेकेन्ड प्रायोरिटी कसलाई दिन्छौ त सर बल्ल चिल्ड्रन लाई दिन्छौ थर्ड प्रायोरिटी कसलाई दिन्छौ त सर थर्ड प्रायोरिटी ना चाहिँ इन्फेंट लाई दिन्छौ ठीक छ किनभने रिप्रोडक्टिभ लाई यो चाहिँ हुनु भएन किनभने एउटा लाई भएपछि दुईटा मा असर गर्छ ठीक छ त रुबेला को शिविर मा चाहिँ कुन लाई है यसको चाहिँ हाई प्रायोरिटी भ्याक्सिन लाई कसलाई राखिन्छ त सर फीमेल रिप्रोडक्टिभ एज लाई राखिन्छ सेकेन्ड प्रायोरिटी कसलाई राखिन्छ त है चिल्ड्रन लाई राखिन्छ थर्ड प्रायोरिटी कसलाई राख्छौ त इन्फेक्ट लाई राखिन्छ कहाँ कहाँ असर गर्छ त सर आँखा आइर मुटुमा असर गर्छ कुन बेला सम्म बॉडी असर गर्छ त फर्स्ट ट्राइमेस्टरमा सम्म बॉडी असर गर्छ क्लियर छ क्लियर छ यतिसम्म अगाडि जाऊ ठीक छ त्यसो भए अगाडि जाऊ अब अर्को क्वेशन हेरौं पाँच नम्बरको छ व्हिच अफ द फलोइङ इज नॉट अ इन्टरनेशनल हेल्थ एजेन्सी ठीक छ which of the following is not a international health agency yani ki tala ka madhe antarashtriya chahi swasthya sangathan chahi kun haina bhaneko cha hai antarashtriya swasthya sangathan antargat tala ka madhe kun pardaina ta sir who unicef fao ra csc kun chahi pardaina
सबैले सिएचसी भन्नुभएको छ, गुड है। यो सिएचसी चाहिँ पर्दैन, यो सिएचसी भनेको चाहिँ एउटा सेवा हो हैन। यो सिएचसी भनेको चाहिँ के हो सर? यो सिएचसी भनेको चाहिँ कम्युनिटी है, कम्युनिटी हेल्थ हैन, कम्युनिटी हेल्थ सेन्टर हैन। यो भनेको एउटा चाहिँ सेवा हो, त्यही भएर चाहिँ कुन चाहिँ पर्दैन त सर? यो चाहिँ पर्दैन, ठीक छ है। ल यहाँहरूले चाहिँ सायद तपाईँहरू मेरो पेजमा जुट्नु भयो होला है। मैले आफ्नो पेजबाट तपाईँले यो सबै अर्गनाइजेसनको चाहिँ मैले चाहिँ सेयर गरिदिएको छु। डब्लुएच के हो, युनिसेफ के हो, एफएओ के हो, रेड क्रस के हो, पाहो के हो, होइन, सार्क के हो, यो सबैको बारेमा मैले तपाईँहरूलाई चाहिँ सेन्ड गरिदिएको छु। यहाँहरूले गर्नुपर्ने चाहिँ के हुन्छ भने, हरेक चाहिँ अर्गनाइजेसनको इस्टाब्लिसमेन्ट कहिले भएको छ त्यो याद हुनुपर्छ, त्यो चाहिँ सङ्गठनको चाहिँ मेन पर्पज के हो त्यो याद हुनुपर्छ, हरेक सङ्गठनको हेडक्वार्टर कहाँ छ त्यो याद हुनुपर्छ, र हरेक सङ्गठनको काम कर्तव्य के हो त्यो याद हुनुपर्छ। यदि यो सङ्गठन सम्बन्धी क्वेशन आयो भने यही क्वेशनहरू तपाईँले सोध्न सक्नुहुन्छ, ठिक छ। हाम्रो सर हुनुहुन्छ, सर हुनुहुन्छ, ए हजुर हजुर सर। सर त्यो एउटा लिङ्क छ, त्यो लिङ्क एकचोटि सेयर गरिदिनु त, यही हो है सर। ओके ओके आइसकेको छ। यो साथीहरू यो लिङ्कमा तपाईँहरू सबैजना ज्वाइन हुनु होला, र यो लिङ्कमा तपाईँले चाहिँ एउटा मेरो युट्युब च्यानल छ र एउटा चाहिँ होइन पेज छ, यो पेज र युट्युब च्यानल नयाँ भएकोले तपाईँहरूले सपोर्ट गरिदिनु होला, र यसमा तपाईँले चाहिँ स्वास्थ्य सङ्गठन लोक सेवा सम्बन्धित कुराहरूलाई हामी तपाईँहरू समक्ष पुर्याउने प्रयास गर्नेछौँ, र यसैमा तपाईँले यो चाहिँ अर्गनाइजेसनको सम्पूर्ण नोट तपाईँले चाहिँ यसमा राखिदिएको छु। यहाँ तपाईँले चाहिँ होइन त्यो पेजलाई फलो गर्नु होला र युट्युबलाई सब्सक्राइब गरिदिनु होला, ठिक छ। त्यही भएर मैले यसको चाहिँ डिस्कसन धेरै लेखेन ल, ठिक छ। ल यसलाई चाहिँ एक मिनट लगाएर त्यसलाई चाहिँ खोलेर फलो गरिहाल्नु होला र यो चाहिँ सब्सक्राइब गरिदिइहाल्नु होला, त्यस पछाडि तपाईँले योसँग सम्बन्धित धेरै कुराहरू तपाईँले चाहिँ पाउनुहुनेछ, ठिक छ। ल यो सङ्गठनको सम्पूर्ण नोट तपाईँले चाहिँ मैले चाहिँ राखिदिएको छु ल, त्यहाँबाट तपाईँले चाहिँ धेरै कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ। ल अगाडि जाउँ, गर्नुभयो ल, गरेको छु, गरेको साथीहरूलाई धन्यवाद। हुन्छ, एफओए भनेको चाहिँ के हुन्छ भने फुड एग्रिकल्चर अर्गनाइजेसन, ल के हुन्छ फुड एग्रिकल्चर अर्गनाइजेसन है, खाद्यान्न भन्छ नि, खाद्यान्नको चाहिँ अर्गनाइजेसन। ल त्यसो भए अगाडि गयो ल, यहाँ सबै साथीहरूले चाहिँ त्यो चाहिँ होइन ऊ गरिदिनु होला। अर्को भनेको छ पेनफुल मेन्सुरेसन इज कल्ड डिस्मोनेरिया देन पेनफुल ओभुलेसन इज कल्ड। यहाँ भनिएको छ कि महिनावारीको बेलामा दुख्नुलाई डिस्मोनोरिया भनिन्छ भने है ओभुलेसनको बेलामा दुख्नुलाई के भनिन्छ, ठिक छ है। महिनावारीको बेलामा दुख्नुलाई डिस्मोनोरिया भनिन्छ भने ओभुलेसनको बेलामा दुख्नुलाई के भनिन्छ है, यो सायद तपाईँहरूलाई चाहिँ गाह्रो भएको हुनसक्छ, डिबी आइरहेको छ, ठिक छ। यसको चाहिँ मिटल्स मर्ज भनेर भनिन्छ, ठिक छ। द पेनफुल मेन्सुरेसन इज कल्ड डिस्मोनोरिया बट पेनफुल ओभुलेसन इज कल्ड मिटल्स मर्ज भन्छ है, MITL एसएच एमईआरजे है, यसलाई हामी मिटल्स मर्ज भनेर चाहिँ भन्ने गर्छौँ। कहिले काहीँ तपाईँले सोधिन्छ मिटल मर्ज इज द इन्डिकेसन अफ द पेनफुल ओभुलेसन। डिस्टोकिया भनेको के हो, युटोकिया हुन्छ र डिस्टोकिया हुन्छ है। पेनफुल ओभुलेसनले असर गर्दैन, त्यो भनेको दुई तिन दिनमा आफै हराएर जान्छ है, ठिक छ। कहिले काहीँ चाहिँ हुन्छ, सुरु सुरुमा हुन्छ है। डिस्ट्रोकिया भनेको चाहिँ हामीले चाहिँ एबनोर्मल चाहिँ केलाई भन्छौँ है, एबनोर्मल चाहिँ लेबरलाई भन्छौँ, ठिक छ। त एबनोर्मल लेबरले चाहिँ एबनोर्मल लेबरलाई हामी के भन्छौँ त सर, डिस्ट्रोकिया भन्ने गर्छौँ है। डिस्पर्युनिया भनेको के हो त सर, डिस्पर्युनिया भनेको चाहिँ के हो त सर, पेनफुल सेक्सुअल होइन है,
पेनफुल सेक्सुअल कन्ट्याक्टलाई हामी के भन्छौ त सर डिसपरयुरिया भन्ने गर्छौ र बाँकी त डिसमेनोरिया भइ नै भयो ठिक छ ल अब तपाईले यहाँ तपाईले चाहिँ ओभुलेसन सँग कस्ता कुराहरु सोध्न सकिन्छ त यहाँ हेर्नु त ओभुलेसन बाट तपाईले चाहिँ दुई चार वटा कुरा सोध्न सकिन्छ त्यो म यहाँ लेखिराखेको छु पहिलो भनेको चाहिँ कति नम्बर क्वेशन भयो सायद 6 नम्बर होला ओभुलेसन हुनको लागि चाहिँ के हुनु पर्छ वा ओभुलेसन भनेको के हो त याद राख्नु होला रप्चर अफ ग्राफियल फोलिकल्स ठीक छ के त है रप्चर अफ ग्राफियन फोलिकल्स ग्राफियन फोलिकल्स हैन रप्चर भएपछि मात्र चाहिँ के हुन्छ ओभुलेसन चाहिँ हुने हो ओभुलेसन गराउने तपाईले सोधिन्छ ओभुलेसन गराउने हार्मोन चाहिँ कुन हो त सर ओभुलेसन गराउने हार्मोन भनेको चाहिँ ल्युटेनाइजिङ हार्मोन कहिले कहिले तपाईले सोधिन्छ ओभुलेसन चाहिँ कुन फेजमा हुन्छ त सर महिनावारीको चाहिँ हैन प्रोलिफरेटिभ हैन प्रोलिफरेटिभ है फेजमा हुन्छ कुन फेजमा हुन्छ त सर प्रोलिफरेटिभ फेजमा हुन्छ ओभुलेसन कति दिनमा हुन्छ त सर ओभुलेसन भनेको हरेक महिनावारी भएको चाहिँ 14 दिनमा हुन्छ ठीक छ अर्को तपाईले चाहिँ ओभुलेसनको बेलामा पेनफुल हुनुलाई के भनिन्छ त सर मिटल मर्ज हामी भन्ने गर्छ ठीक छ अर्को तपाईले सोध्न सकिन्छ कि ओभुलेसन चाहिँ हैन ओभुलेसन भनेको चाहिँ कहिलेकाही सुन्नु भयो होला कहिले कहीं तपाईले स्पिन बर्केट अपीयरेंस स्पिन बर कैट अपीयरेंस तपाईले चाहिँ यो टर्म सुन्नु भएको छ कि स्पिन बर्केट अपीयरेंस केमा देखिन्छ हैन वा के सँग सम्बन्धित छ त याद राख्नु होला ओभुलेसन सँग सम्बन्धित छ ठीक छ स्पिन बर्केट अपीयरेंस के सँग सम्बन्धित छ त ओभुलेसन सँग सम्बन्धित छ यो स्पिन बर्केट अपीयरेंस भनेको के हो त यो भनेको ओभुलेसन भएको बेला हैन हामीले भेजाइनल सेक्रेसन लाई चाहिँ यसरी चाहिँ हातमा चाहिँ राखेर ठीक छ भेजाइनल सेक्रेसन लाई हामी यसरी चाहिँ औलामा चाहिँ राख्दाखेरि हैन यो औला र यो औलाको बीचमा चाहिँ के हुन्छ धर्सो बने जस्तो आउँछ के जसरी तपाईले हामीले सिंगान हुन्छ नि त कहिलेकाहीँ सिंगान चाहिँ फाल्ने बेलामा चाहिँ हातमा राख्दाखेरि कसरी बाक्लो हुन्छ हैन यानि कि दुईटा औलामा चाहिँ टासिन्छ नि त हैन र बीचमा एउटा धागो जस्तो बनेर आउँछ र त्यसरी चाहिँ बनेर आएको अवस्थालाई के भनिन्छ त सर स्पिन बर्केट अपीयरेंस भनिन्छ त कहिलेकाहीँ तपाईले सोधिन्छ स्पिन बर्केट अपीयरेंस के सँग सम्बन्धित छ त सर ओभुलेसन सँग सम्बन्धित छ स्पिन बर्केट हैन यो हो भने तपाईले मिटल मर्ज के सँग सम्बन्धित छ सर पेनफुल ओभुलेसन सँग सम्बन्धित छ ओभुलेसन कुन फेजमा हुन्छ सर प्रोलिफरेटिभ फेजमा हुन्छ कसले गराउने हो त ल्युटेनाइजिंग हार्मोनले गराउने हो जनरली चाहिँ ओभुलेसन कति दिनमा हुन्छ त सर 14 दिनमा जनरली चाहिँ के हुन्छ ओभुलेसन चाहिँ हुने हैन जनरली ओभुलेसन कति दिनमा हुन्छ त सर 14 दिनमा हुन्छ अब हाम्रो ओभुलेसन भएको छ भने कसरी थाहा पाउने हैन ओभुलेसन भएको कुरा कसरी थाहा पाउँछ थाहा छ ओभुलेसन भएको कुरालाई चाहिँ याद राख्नु होला इयरली मोर्निङमा हैन बिहान पख चाहिँ के हुन्छ टेम्परेचर चाहिँ के हुन्छ त सर इन्क्रीज हुन्छ हैन इयरली मोर्निङमा बिहान चाहिँ के हुन्छ टेम्परेचर चाहिँ इन्क्रीज हुन्छ कति इन्क्रीज हुन्छ त सर 0. हैन 5 डिग्री सेन्टिग्रेड वा 1 डिग्री फारेनहाइट चाहिँ के हुन्छ इन्क्रीज हुन्छ र कहिलेकाहीँ तपाईले भन्न सकिन्छ कि ओभुलेसनको बेलामा टेम्परेचर इन्क्रीज कसले गराउँछ त प्रोजेस्टेरोन हार्मोनले गराउँछ ठीक छ यो के कारणले हुन्छ त याद राख्नु होला ड्यू टु प्रोजेस्टेरोन क्लियर छ ओभुलेसन सँग तपाईले यति कुरा याद हुनु पर्ने हुन्छ है अझ पनि हुन्छ एउटा महिनावारीमा दुईटा ओभुलेसन हुनुलाई के भनिन्छ थाहा छ एउटा महिनावारीमा दुईचोटी ओभुलेसन हुनु त्यसलाई हामी सुपर फेकुन्डेसन भनिन्छ के त त्यो भनेको हाम्रो लेभलमा छैन है यो भनेको बीएससी नर्सिङहरुमा पढाइन्छ यति तपाईले याद भयो भने धेरै कुरा याद हुन्छ क्लियर छ एकदम
क्लियर छ सुपर फेकन्डेसन भनिन्छ है सुपर फेकन्डेसन भनिन्छ हो यस्तो पनि हुन्छ स्वास्थ्यमा जे पनि हुन सक्छ है दुईटा टाउको त हुन सक्छ त दुईटा ओभुलेसन हुन सक्दैन अ हुन्छ अब अर्को क्वेशन हेरौ रावला सर टर्म को बारे में एक चोटी जान अझ भनदिन ल ठीक छ म भनिदिन्छु ल यो मिटर मर्ज छ नि यो मिटर मर्ज भने चाहिँ के को संकेत गर्छ त सर पेनफुल मेन्सुरेशन को संकेत गर्छ हैन तर स्पिन मार्केट अपीयरेंस हैन जसरी कहिलेकाहीँ तपाईले सुन्नु भयो होला है मेन्सुरेशन के को संकेत गर्छ त सर हैन फर्टिलिटी को संकेत गर्छ त जसरी तपाईले सुन्न सकिन्छ कि स्पिन मार्केट अपीयरेंस के को संकेत गर्छ त ओभुलेसन को संकेत गर्छ लखन्छ अर्को यहाँ चाहिँ भनिएको छ हैन कि सात नंबर में भनिएको छ व्हिच अफ द फॉलोइंग इज अ ड्रग अफ चॉइस फॉर एमआई पेन है एमआई को पेन को ड्रग अफ चॉइस कुन हो भनिएको छ व्हिच अफ द फॉलोइंग इज ड्रग अफ चॉइस फॉर एमआई पेन है एमआई पेन को ड्रग अफ चॉइस कुन हो त के हुन्छ यसको ए हो कति बजे सम्म हो क्लास अलि लामै चल्छ है 9-10 बजे सक्छ ए र सीमा कन्फ्युजन छ है मनिषा हीरा शोभा है ल मनिष ए हो ठीक छ अब यहाँ विचार गर्नु है यसको सही आन्सर पनि ए नै हो ठीक छ सुन्नु होला म के भन्दै छु यहाँ क्वेशनमा सोधिएको छ कि ड्रग अफ चॉइस फर एमआई पेन हैन यहाँ एमआई को पेन भनेको छ एमआई को ड्रग अफ चॉइस सोधेको छ है एमआई को पेन लाई कम गर्ने सबैभन्दा बेस्ट ड्रग कुन हो त सर मोर्फिन तर सिधै सोधिन्छ एमआई को ड्रग अफ चॉइस कुन हो त त्यतिखेर चाहिँ एस्पिरिन हुन्छ ठीक छ एमआई को पेन को ड्रग अफ चॉइस सर यो क्लास हामीलाई प्रोवाइड हुन्छ कि नाइ अस्मिता पौडेल तपाईले क्लासमा हुनुहुन्छ कि क्लास लिएको साथीहरुलाई प्रोवाइड हुन्छ नत्र तपाईले एसीकेस पाउनु पर्ने हुन्छ है यतिकै तपाईले पढ्न सक्नुहुन्छ है यतिकै तपाईले पढ्नु पर्ने हुन्छ अ हुन्छ ला ठीक छ अब अर्को चाहिँ है कति नम्बर भयो यो त 7 नम्बर भयो है ल सुन्नु होला तपाईले सिधै क्वेशन सोधिन्छ एमआई को ड्रग अफ चॉइस कुन हो डीओसी भनेको ड्रग अफ चॉइस ल डीओसी को ड्रग अफ चॉइस कुन हो त त्यतिखेर चाहिँ हामीले चाहिँ के भन्छौ त सर एस्पिरिन भन्छौ है है एलाई हामी एस्पिरिन भन्छौ तर तपाईले चाहिँ सोधिएको छ के एमआई को हैन ड्रग अफ चॉइस फर पेन म्यानेजमेन्ट हैन एमआई को ड्रग को चाहिँ हैन पेन म्यानेजमेन्ट गर्नको लागि तपाईले सोधिराको छ भने यो मोर्फिन त्यो व्यक्तिलाई दिनुपर्ने हुन्छ यो मोर्फिन को कन्ट्राइन्डिकेसन थाहा छ मोर्फिन कुन कुन अवस्थामा दिनु हुँदैन भने थाहा छ याद राख्नु होला हेड इन्जुरी ठीक छ हेड इन्जुरी को केसलाई नदिने पेनक्रियाटाइटिस भएको बिरामीलाई नदिने र अल्कोहोलिज्म भएको बिरामीलाई नदिने ठीक छ अल्कोहोलिज्म पेनक्रियाटाइटिस र हेड इन्जुरी भएको बिरामीलाई चाहिँ नदिने ठीक छ ल अब चाहिँ तपाईले सोधिन्छ सर एमआई को मोस्ट कमन साइट एमआई को हुने चाहिँ मोस्ट कमन साइट कुन हो त सर लेफ्ट भेन्ट्रिकल मा हुने गर्छ तपाईले सोध्न सकिन्छ सर एमआई को मोस्ट मेन कारण एमआई हुने प्रमुख कारण कुन हो त याद राख्नु होला एमआई को प्रमुख कारण कुन हो त सर एमआई को प्रमुख कारण चाहिँ थ्रोम्बस के थ्रोम्बस फर्मेसन है ब्लड भेसलमा सानो चाहिँ बबल्सहरु चाहिँ फर्मेसन भएपछि यसले चाहिँ एमआई को चाहिँ गराउन सक्छ अर्को तपाईलाई सोधिन्छ एमआई को मेन फीचर कुन हो वा एमआई पेशेंट को चाहिँ हैन मेन फीचर कुन हो त याद राख्नु होला मेन क्लिनिकल फीचर त्यसले चाहिँ चेस्ट पेन भन्छ के भन्छ त सर
चेस्ट पेन हुन्छ र चेस्ट पेन भनेको कस्तो नेचरको हुन्छ त पुरै चाहिँ स्क्विजिङ नेचरको हुन्छ यस की यू डबल ई जेड आई एन जी कस्तो नेचरको हुन्छ त सर स्क्विजिङ नेचरको स्क्विजिङ भनेको चाहिँ निमे चाहिँ हैन पुरै चाहिँ जसरी हामी लुगालाई चाहिँ धोइसकेपछि कसरी निमेसिदै गर्छौ नि त त्यस्तो भनेको छाती त्यो बिरामीले चाहिँ के हुन्छ यसरी समाएर चाहिँ उले चाहिँ बस्दिन्छ के र यदि यदि त्यो बिरामीले उपचार गरिएन भने एमआई को बिरामीको डेथ कति समय भित्रमा हुन्छ त लेस देन 1 आवर 1 घण्टाको भित्रमा हुन्छ ठीक छ कहिलेकाहीँ तपाईले सोध्न सकिन्छ कि एमआई को चाहिँ ईसीजी गर्दा के ठीक छ एमआई बिरामीको ईसीजी गर्दा हैन क्यू वेभ के क्यू वेभ चाहिँ के हुन्छ त सर बिग्रेको हुन्छ वा क्यू वेभ मा चाहिँ के हुन्छ एबनॉर्मलिटी देखिन्छ सर एमआई मा पेन कति एमआई साइड कता हुन्छ त्यही त लेफ्ट भेन्ट्रिकल मा हुन्छ लेफ्ट साइड मा चाहिँ दुख्छ हैन लेफ्ट साइड मा दुख्छ किनभने लेफ्ट तिर लेफ्ट भेन्ट्रिकल हुन्छ ठीक छ एसटी सेगमेन्ट इलिभेसन हुन्छ हो हैन तर हामीले चाहिँ जब ईसीजी को चाहिँ मोनिटरिङ गर्दाखेरि तपाईले याद राख्नु होला क्यू वेभ मा चाहिँ के हुन्छ एबनॉर्मलिटी हुन्छ हैन जनरली चाहिँ पाँच वटा वेभ हुन्छ पी क्यू आर एस टी हैन त जसमा चाहिँ क्यू र एस टी मा चाहिँ एबनॉर्मलिटी देखिन्छ तर पी मा र हैन आर मा खासै चाहिँ देखिदैन हैन त्यही भएर चाहिँ योहरुमा चाहिँ के हुन्छ एबनॉर्मलिटी देखिन्छ ठीक छ त तपाईले एम आई बाट कस्तो टाइपको एबनॉर्मलिटी हुन्छ भने एबनॉर्मलिटी भनेको जनरली चाहिँ नर्मल हैन हैन हो जिगजाग नै आउँछ जिगजाग चाहिँ यस्तोमा जिगजाग आउँछ तर मरिसकेपछि फेरि चाहिँ साधा आउँछ हैन पुरै सिधा आउँछ के हैन ठीक छ त योहरु तपाई हामीले चाहिँ सुध्रे भनेको चाहिँ एमआई को ड्रग अफ चॉइस कुन हो त एस्पिरिन हुन्छ एमआई को पेन को ड्रग अफ चॉइस कुन हो त मोर्फिन हुन्छ एमआई को मोस्ट कॉमन साइड कुन हो त लेफ्ट भेन्ट्रिकल हुन्छ एमआई को प्रमुख कारण कुन हो त थ्रोम्बस फर्मेशन हुन्छ एमआई को मेन फीचर कुन हो त चेस्ट स्क्विजिंग नेचर को हुन्छ एमआई को बिरामीले कति समय भित्रमा डेथ हुन्छ त 1 घण्टा भित्रमा डेथ हुन्छ हैन यो चाहिँ तपाईहरुले चाहिँ सम्झ्नु पर्ने हुन्छ ठीक छ यति सम्म यति सम्म ठीक छ के छ यसमा सोध्नु पर्ने साथीहरुलाई ठीक छ अगाडि जाऊ अगाडि जाऊ त के छ बुझिराख्नु भएछ नि एमआई मीन्स भनेको मायोकार्डियल इन्फ्रेक्सन है एमआई भनेको मायोकार्डियल इन्फ्रेक्सन है के छ बुझिराख्नु भएको छ नि कि मात्र चाहिँ हेर्ने काम त मात्र भएको त छैन नि त साथीहरु है बुझिराको छौ बुझेछौ है ल यदि तपाईले यस्तो पाराले चाहिँ 5-7 वटा क्वेशन डिस्कसन पढ्नुभयो भने पुरै सिलेबसलाई कभर हुन्छ के हैन है तर यसमा समय धेरै लाग्छ के है समय चाहिँ धेरै लाग्छ ठीक छ अब फास्ट गर्दा त हुन्छ अब हेरौं न जति सम्म भ्याउँछ त्यति सम्म गर्छु नि त ल ठीक छ हुन्छ अब यहाँ भनेको छ बाइ नॉन गभर्नमेन्ट सेक्टर द फ्यामिली प्लानिङ एसोसिएसन नेपाल अफ द फाइ अफ द फ्यामिली प्लानिङ प्रोग्राम इनिसिएसन भनेको छ कि हैन कि यफ पान संस्थाले फ्यामिली प्लानिङको सुरुवात हैन कहिलेबाट गरेको छ स्क्विजिङको बारेमा हुन्छ हैन है स्क्विजिङको अर्थ के हुन्छ भन्नु चाहिँ यसरी चाहिँ हामी चाहिँ है निमिचेको जस्तो फर्स्ट एड र कम्युनिकेबल डिजिज तपाईले पढाउनु भन्नु भएको छ ठिकै छ जति सम्म भ्याउँछ हामी सरहरु जुन सरले पढाए पनि तपाईले फरक पर्दैन त्यसको त हामी चाहिँ सुरुमै बासा गरेका छौं फास्ट भनिदिनु साथीहरुले चाहिँ हैन ला सुन्नु है त फ्यामिली प्लानिङको चाहिँ यफ पान भन्ने संस्थाले चाहिँ कहिले चाहिँ गरेको छ त
1959 में चाहिए के गरेको छ त यो चाहिँ यफ पान भन्ने संस्थाले चाहिँ गरेको छ हुन त फ्यामिली प्लानिङको सुरुवात हैन हुन त फ्यामिली प्लानिङको सुरुवात गर्ने देश कुन हो त साथीहरु त फ्यामिली प्लानिङको चाहिँ स्टार्ट गर्ने देश भनेको चाहिँ इन्डिया हो ठीक छ फ्यामिली प्लानिङको चाहिँ स्टार्ट गर्ने देश कुन हो त सर इन्डिया हो पहिले सुरु गरेको थियो इन्डियामा त सर 1952 मा हैन 1952 में चाहिँ इंडिया में सुरु गरेको थियो अब नेपाल में चाहिँ 1959 में चाहिँ के भएको थियो त यो चाहिँ सुरुवात भएको छ है एडी छ है यहाँ बीएस भएको छ सबै एडी गर्नु हैन ठीक छ 1959 में चाहिँ के भएको छ त यो चाहिँ सुरु गरेको थियो त्यसपछि तपाईले अर्को सोध्न सकिन्छ त्यसो भए नेपाल सरकारले कहिलेबाट सुरु गरेको छ थाहा छ यो कुरा यो त नन गभर्नमेन्ट सेक्टरले गभर्नमेन्ट सेक्टरले कहिलेबाट गर्यो है गवर्नमेंट सेक्टर ले चाहिए कहिले बाट गर्यो है गवर्नमेंट सेक्टर ले चाहिए है 1968 बाट हो 63 को भनिराछ फ्यामिली प्लानिङ को सुरुवात भनेको चाहिँ इंडिया मा 1952 मा नेपाल मा चाहिँ नन गभर्नमेन्ट सेक्टर बाट चाहिँ 1959 मा हैन गभर्नमेन्ट सेक्टर बाट चाहिँ 1968 मा र अर्को भनेको चाहिँ फ्यामिली प्लानिङ डे हैन र सबै फ्यामिली प्लानिङ को चाहिँ साधन हैन सबै फ्यामिली प्लानिङ को चाहिँ साधनहरु कसले चाहिँ उपलब्ध गराएका छन् या सर्भिसेस आर प्रोभाइड हैन फ्यामिली प्लानिङ सर्भिसेस आर प्रोभाइड बाइ अवा हैन वा प्रोभाइड बाइ सीआरएस कम्पनी हैन सबै चाहिँ सीआरएस कम्पनी ले चाहिँ के गरेको छ त यसको चाहिँ साधन दिएको छ जसको स्थापना 1978 मा भएको छ हैन र याद राख्नु होला फ्यामिली प्लानिङ दिवस कहिले मनाइन्छ त सर फ्यामिली प्लानिङ डे भनेको चाहिँ 18 हैन फ्यामिली प्लानिङ दिवस कहिले मनाइन्छ त 18 फ्यामिली प्लानिङ दिवस कहिले मनाइन्छ याद छ कि बिर्सनु भएको छ फ्यामिली प्लानिङ दिवस चाहिँ कहिले मनाइन्छ साथीहरु त सर 18 सेप्टेम्बर 2014 सालबाट चाहिँ मनाउन सुरु गरेको छ ठीक छ कहिलेबाट सुरु भएको छ त सर 2014 सालबाट चाहिँ यो मनाउन सुरु गरेको छ ल है यो चाहिँ सबै चाहिँ साधन चाहिँ सीआरएस कम्पनीले चाहिँ दिइराको छ र सीआरएस कम्पनीको स्थापना 1978 मा भएको छ सीआरएस को पूरा नाम हुन्छ कन्जेनाइट सॉरी सीआरएस को चाहिँ कन्ट्रासेप्टिभ रिटेल सेल्स ल कन्ट्रासेप्टिभ रिटेल सेल्स है नन गभर्नमेन्ट भनेको एफ पान भनेको चाहिँ एउटा संस्था थियो त्यो चाहिँ नन गभर्नमेन्ट हो त्यो भनेको 1959 मा हैन वा नन गभर्नमेन्ट सोधस वा चाहिँ एफ पान भन्ने संस्थाले कहिले गरेको छ त 1959 मा गरेको छ ल ठीक छ 9 नम्बर को हेर्नु त स्टार्ट स्ट्राटेजी है स्टार्ट स्ट्राटेजी चाहिँ के को लागि प्रयोग गरिन्छ त है स्टार्ट स्ट्राटेजी तलका मध्ये कुन अवस्था को लागि प्रयोग गरिन्छ बर्न म्यानेजमेन्ट है एबीसी म्यानेजमेन्ट ट्रैग रिलेटेड वा माथिका सबै सीआरएस को भने त कन्ट्रासेप्टिभ रिटेल सेल्स है सीआरएस को पूरा नाम हुन्छ कन्ट्रा सेप्टिव रिटेल सेल्स कन्ट्रासेप्टिव रिटेल सेल्स हुन्छ ल यो स्टार्ट स्ट्राटेजी के सँग सम्बन्धित छ त यो भनेको चाहिँ ट्र्याग सँग सम्बन्धित छ ठीक छ स्टार्ट स्ट्राटेजी के सँग सम्बन्धित छ त सर यो ट्र्याग सँग सम्बन्धित छ मेरो मा लाइन गएर त छुट्यो एक आवरको ब्याक भिडियो कसरी हेर्ने हो ब्याक भिडियो हाम्रो चाहिँ ग्रुपमा जान्छ है ल ठीक छ अर्को तपाईले चाहिँ ट्र्याग सँग कस्ता कस्ता क्वेशनहरु सोध्न सकिन्छ यो पहिला हेरौं त ट्र्याग मा चाहिँ एउटा प्रोटोकल युज गर्छ त्यसलाई हामी के भन्छौ स्टार्ट प्रोटोकल भन्ने गर्छौ ठीक छ के भन्छौ त स्टार्ट स्टार्ट को पूरा नाम के हुन्छ त सर सिम्पल ट्र्याग एन्ड रैपिड ट्रीटमेन्ट सिम्पल ट्र्याग एन्ड रैपिड ट्रीटमेन्ट यसको चाहिँ के हो त सर यसको पूरा नाम ठीक छ सिम्पल ट्र्याग एन्ड रैपिड ट्रीटमेन्ट चाहिँ के हो त यसको चाहिँ पूरा नाम हुन्छ यो ट्र्याग मा चाहिँ है प्रायोरिटी बेस्ड पी आर आई ओ आर आई टी वाई हैन
प्यारिटी बेस्ट चाहिँ के हो त सर प्यारिटी बेस्ट म्यानेजमेन्ट हो हैन यानी कि जसलाई चाहिँ बडी प्राथमिकतामा राखिन्छ बडी सीरियस छ त्यसलाई हामी चाहिँ सुरुमा उपचार गर्छौ कम सीरियस छ त्यसलाई पछि उपचार गर्छौ त्यही भएर चाहिँ यसको सिद्धान्त के हो त सर प्यारिटी बेस्ट म्यानेजमेन्ट को चाहिँ यसको चाहिँ सिद्धान्त रहेको छ अर्को तपाईले सोध्न सकिन्छ सर यसमा कति वटा कलर को प्रयोग गरिन्छ त सर यसमा चाहिँ ट्र्याकमा चाहिँ चार वटा चाहिँ कलर को चाहिँ प्रयोग गरिन्छ जसमध्ये तपाईले सोधिन्छ है हाई प्यारिटी कलर कुन हो ठीक छ त सबैभन्दा बढी कुन प्यारिटीलाई चाहिँ दिन्छौ त सर हाई प्यारिटी सोध्दाखेरि चाहिँ रेड कलरलाई हामी दिन्छौ त्यसो भए लो प्यारिटी कसलाई दिन्छौ त सर लो प्यारिटी भनेको हामी ब्ल्याक कलरलाई दिने गर्छौ ठीक छ हाई प्यारिटी रेड कलरलाई लो प्यारिटी चाहिँ ब्ल्याक कलरलाई चारवटा कलर हुन्छ प्यारिटी बेस्ट म्यानेजमेन्ट भनिन्छ र यसको पूरा नाम सिम्पल ट्र्याक एन्ड रेपिड ट्रिटमेन्ट हुन्छ ठिक छ यति चाहिँ बुझ्नुपर्ने हुन्छ सर पेसेन्ट र स्टाफको रेसियो भन्नुभएको छ अब रेसियो भनेको जेनरली चाहिँ कहाँको लागि ठिक छ अब जेनरली चाहिँ के हुन्छ भने नर्मल वार्डमा ठिक छ यदि नर्मल वार्डमा हेर्ने हो भने 1:6 एउटा नर्सले 6 बिरामीलाई चाहिँ हेर्ने अवधारणा छ तर आइसियुमा एनआइसियुमा होइन त्यतिखेर चाहिँ एउटा नर्सले एउटा मात्रै हेर्ने चाहिँ अवधारणा छ ठिक छ अर्को भनेको चाहिँ तपाईँले बर्न वार्डमा फरक छ अर्को भनेको चाहिँ पब्लिक वा के प्राइभेट हस्पिटलमा फरक छ त्यही भएर त्यो ट्र्याकको बारेमा चाहिँ हामी चाहिँ छलफल गर्छौँ धेरै छ है सम्भव छ ठिक छ नर्मल वार्डमा एउटा नर्सले 6 बिरामीलाई हेर्छ आइसियु र एनआइसियुमा एउटा नर्सले एउटा बिरामी हेर्नेछ अर्को छ है ब्रेस्ट इज कम्पोज्ड अफ ब्रेस्ट चाहिँ केबाट बनेको हुन्छ त साथीहरू ब्रेस्ट इज कम्पोज्ड अफ ब्रेस्ट चाहिँ केबाट बनेको हुन्छ ग्लेन्डुलर टिस्यु ओन्ली कनेक्टिभ टिस्यु ओन्ली कनेक्टिभ एन्ड फ्याटी टिस्यु ग्लेन्डुलर एन्ड फ्याटी टिस्यु ब्रेस्ट इज कम्पोज्ड अफ ब्रेस्ट केबाट बनेको हुन्छ डी हो एकदम सही छ यहाँ सबै साथीहरूले चाहिँ डी भनिराख्नु भएको छ र खासैमा यो चाहिँ डीबाट नै चाहिँ के हो त ग्लेन्डुलर टिस्यु र फ्याटी टिस्युबाट नै चाहिँ के छ त सर यो चाहिँ ब्रेस्ट चाहिँ बनेको छ ठिक छ अब हामी दुई चारवटा ब्रेस्टबाट चाहिँ हाइलाइट कुराहरू हेरौँ न त इक्जाममा के क्वेसनहरू सोध्न सकिन्छ यहाँबाट त ठिक छ ल अब चाहिँ ब्रेस्ट चाहिँ केबाट बनेको छ यहाँ हेर्नु त हामी यसरी भन्न सक्छौँ त ब्रेस्ट इज कम्पोज्ड अफ ठिक छ ब्रेस्ट इज कम्पोज्ड अफ यहाँ चाहिँ दुईटा हुन्छ एउटा चाहिँ कनेक्टिभ टिस्यु सरी है ब्रेस्ट इज कम्पोज्ड अफ सोध्दाखेरि चाहिँ हामीले चाहिँ के हुन्छ एउटा चाहिँ फ्याटी टिस्यु होइन र अर्को भनेको ग्लेन्डुलर टिस्यु एकैछिन ल एकैछिन ल के भयो फेरि कता लेखिरहेको छ त ल डाइरेक्टै भयो त साथीहरू ठिक छ यो चाहिँ केबाट बनेको हुन्छ त सर एउटा चाहिँ फ्याटीबाट र अर्को भनेको चाहिँ ग्लेन्डुलर टिस्युबाट ठिक छ यो फ्याटबाट करिब चाहिँ है 80% ब्रेस्ट चाहिँ
फैट बाट बनेको हुन्छ भने 20% ब्रेस्ट चाहिँ केबाट हुन्छ त ग्लैंडुलर टिश्यू बाट चाहिँ बनेको हुन्छ है अर्को भनेको चाहिँ ग्लैंडुलर भनेको चाहिँ ग्लैंड वाला जसरी हामी भन्छौं नि लैक्टिफेरस डक्ट हुन्छ अर्को भनेको चाहिँ हैन लोबस हुन्छ त ग्लैंडुलर भनेको के हो सेक्रेसन गराउने यसैको कारणले त ब्रेस्ट बाट चाहिँ के हुन्छ त दूध निस्किराको छ हैन ल यो चाहिँ ब्रेस्ट चाहिँ डेभलप हुने अवस्थालाई के भन्छ थाहा छ यो कुरा ब्रेस्ट हैन डेभलपिंग कन्डिसन हैन डेभलपिंग कन्डिसन अफ ब्रेस्ट ब्रेस्ट चाहिँ डेभलप हुने अवस्थालाई चाहिँ के भनिन्छ सर थेलार्ज हैन त्यसलाई हामी के भन्छौ टी एच ई एल ए आर सी एच ई कहिले हुन्छ त 8 देखि 11 वर्षमा हुन्छ ठीक छ ल अब यो चाहिँ डेभलप हुने अवस्थामा चाहिँ के हुन्छ भने कहिलेकाहीँ तपाईले चाहिँ कुनै कुनै चाहिँ आमालाई हेर्नु होला कन्जेनाइटल हैन अब्सेंट अफ ब्रेस्ट एकैछिन ल हल्का यसले चाहिँ समस्या दियो यसमा हामीले चाहिँ के बुझ्नु पर्छ भने रेडियो लोड हुँदैछ है एकैछिन यदि कुनै कुनै आमालाई हेर्नु भला कन्जेनाइटल अब्सेंट अफ निपल के ब्रेस्ट हैन कुनै कुनैलाई चाहिँ के हुन्छ त सर ब्रेस्टै हुँदैन के त कन्जेनाइटल अब्सेंट ब्रेस्ट हैन त्यस्तो टर्मलाई के भनिन्छ थाहा छ है कुनै कुनैको चाहिँ ब्रेस्टै हुँदैन त्यसलाई हामी अमेजिया भन्ने गर्छ ठीक छ त कन्जेनाइटल अब्सेंट अफ ब्रेस्ट इज कॉल्ड अमेजिया भनिन्छ र कहिलेकाहीँ के हुन्छ भने अनइक्वल ब्रेस्ट कुनै चाहिँ ब्रेस्ट ठूलो हुने र कुनै ब्रेस्ट सानो हुने त्यसलाई के भनिन्छ थाहा छ अनइक्वल अनइक्वल साइज अफ ब्रेस्ट कुनै ब्रेस्ट चाहिँ केही पनि देखेको छैन हो स्टप शेयर गरेर रिशेयर गर्नुस् न है एकचोटी अब देख्यो होला है अहिले देखिएको छ सर ठीक छ अहिले अनइक्वल साइज अफ ब्रेस्ट हैन कुनैको चाहिँ सानो र कुनैको चाहिँ ठूलो हुन्छ के कुनै एउटा ब्रेस्ट सानो र अर्को ब्रेस्ट ठूलो हुन्छ त्यसलाई हामी के भन्छौ थाहा छ त्यस्ता टर्मलाई हामी के भन्छौ त सर त्यस्ता टर्मलाई हामी ब्रेस्ट असिमेट्री भन्ने गर्छ ठीक छ त्यस्ता टर्मलाई हामी चाहिँ के भन्छौ त ब्रेस्ट असिमेट्री भन्ने गर्छ ठीक छ कहिलेकाहीँ यसको इन्फ्लामेसन भएपछि ब्रेस्टको इन्फ्लामेसनलाई के भनिन्छ थाहा छ ब्रेस्टको इन्फ्लामेसनलाई है मास्टाइटिस भन्ने गर्छ ठीक छ है ब्रेस्टको इन्फ्लामेसनलाई हामी के भन्छौँ MASTITIS मास्टाइटिस भनिन्छ ब्रेस्ट चाहिँ रिमुभ गर्नुलाई के भनिन्छ थाहा छ रिमुभ अफ ब्रेस्ट ब्रेस्ट क्यान्सरमा चाहिँ ब्रेस्ट निकालिन्छ यस्ता टर्मलाई के भनिन्छ सर मास्टेक्टोमी भन्ने गर्छ ठिक छ मास्टेक्टोमी भन्ने गर्छ सर अर्को भनेको चाहिँ यसको एक्सटेन्सन कहाँदेखि कहाँसम्म फैलिएको हुन्छ थाहा छ ब्रेस्ट कहाँदेखि कहाँसम्म फैलिएको हुन्छ त सर यसको एक्सटेन्सन भनेको सेकेन्ड रिब्सदेखि लिएर सिक्स रिब्ससम्म चाहिँ के हुन्छ त सर यो ब्रेस्ट चाहिँ फैलिएको हुन्छ यदि ब्रेस्टको चाहिँ सेन्टर पार्टमा चाहिँ के हुन्छ त सर सेन्टर अफ ब्रेस्ट ब्रेस्टको सेन्टर पार्टमा चाहिँ निपल रहेको हुन्छ ठिक छ ब्रेस्टको वेट थाहा छ तपाईँहरूलाई ब्रेस्टको वेट कति हुन्छ ब्रेस्ट क्यान्सर कतिको खतरा छ खासै खतरा छैन है ब्रेस्ट क्यान्सर अरू क्यान्सर भन्दा चाहिँ सजिलो छ किनभने ब्रेस्ट काटेर हटाइदिनु सबै समस्या सकिजान्छ क्या ब्रेस्टको वेट कति हुन्छ थाहा छ यदि नन प्रेग्नेन्ट मदर छ भने ठिक छ
नॉन प्रेग्नेंट मदर को चाहिँ ब्रेस्ट को वेट सुधिराको छ भने 200 देखि 300 ग्राम तर प्रेग्नेंट मदर मा के भइहाल्छ त सर यो त ठुलो हुन्छ त प्रेग्नेंट मदर मा तपाईले चाहिँ 300 देखि लिएर 400 ग्राम हुन्छ ल अब यसमा चाहिँ के हुन्छ त सर यसमा चाहिँ ब्रेस्ट मा 16 देखि 20 वटा चाहिँ के हुन्छ सर लोब्स रहेको हुन्छ र 10 देखि 100 वटा सम्म के रहेको हुन्छ त सर है लोबुल्स रहेको हुन्छ ठीक छ कुन कन्डिसन मा ब्रेस्ट चाहिँ काल्दा अरु फाल्दा अरु तिर चाहिँ सर्छ र क्यान्सर यस्तो हुन्छ के जनरली चाहिँ है फोर्थ स्टेज मा छ भने मेटास्टेसिस बॉडी हुन्छ हैन त्यही भएर चाहिँ चौथो स्टेजमा हामी काटेर फाल्छौँ होइन तर त्यो फालिसकेपछि खासै भनेको चाहिँ है फैलिने चाहिँ सम्भावना एकदमै न्यून हुन्छ तर नफैलिने भन्न सकिँदैन ल कोही मात्र भनेको सबै चाहिँ फोर्थ स्टेजमा हामी दिन्छौँ हेर्न दिने त भनेको सबै स्टेजमा हो कि क्यान्सर पत्ता लाग्यो कि केमोथेरापी दिदिने हो कि त्यसरी कुरेर बस्ने थोरी हो कि चौथो स्टेज जहिले हुन्छ जहिले केमोथेरापी दिन्छु ला यो भनेको चाहिँ 16 देखि 20 वटा चाहिँ लोब्स हुन्छ र त्यो लोब्स भित्र पनि सानो सानो चाहिँ के हुन्छ भने चाहिँ लोबुल्स हुन्छ त्यो लोबुल्स भनेको चाहिँ 110 देखि लिएर 100 वटा छ है यो जीरो छैन ठीक छ त लोब सुधिराको छ कि लोबुल सुधिराको छ कि ब्रेस्टको इन्फ्लामेसन सुधिराको छ कि ब्रेस्टको वेट सुधिराको छ कि ब्रेस्टको चाहिँ हैन एक्सटेन्सन सुधिराको छ कि ब्रेस्टको एब्नॉर्मलिटी सुधिराको छ हैन कन्जेनाइटल अब्सेंट अफ ब्रेस्ट इज कॉल्ड अमेजिया हैन कन्जे है अर्को भनेको इनइक्वल हैन अ साइज चाहिँ ठुलो सानो छ भने त्यसलाई हामी चाहिँ ब्रेस्ट असिमेट्री भन्छौ र सुरु हुने अवस्थालाई के भनिन्छ त थेलार्च भन्छ ठीक छ ल अर्को मा जाऊ अर्को छ यहाँ इन द केस अफ इक्टोपिक प्रेग्नेंसी कमनली रप्चर साइट इक्टोपिक प्रेग्नेंसी को केसमा सबैभन्दा बढी कुन साइट चाहिँ रप्चर हुने गर्छ लोब्स भनेको चाहिँ ब्रेस्टमा चाहिँ जनरली 16 देखि 20 वटा लोब्स हुन्छ र त्यो लोब्स भित्र हेर्दाखेरि चाहिँ लोबुल्स भेटिन्छ त्यो करिब चाहिँ तपाईले चाहिँ 10 देखि लिएर 100 वटा सम्म हुन सक्छ मोस्ट कमन हैन है इन द केस अफ इक्टोपिक प्रेग्नेंसी कमनली रप्चर साइट इक्टोपिक प्रेग्नेंसीमा सबभन्दा बढी कुन ठाउँ चाहिँ रप्चर हुन्छ भनिएको छ है एम्पुला हो दीपिका आचार्य एम्पुला पो भनिरहेछ त है इस्थमस पास भनेको सबैभन्दा बढी चाहिँ के हुन्छ रप्चर हुन्छ ठीक छ है इस्थमस पास भनेको चाहिँ सबैभन्दा बढी चाहिँ के हुन्छ रप्चर हुन्छ यहाँ अब मैले दुई चार वटा कुरा तपाईहरुले लेखाए है के सम्झनु होला भने इक्टोपिक प्रेग्नेंसी को चाहिँ हैन मेन कारण ठीक छ इक्टोपिक प्रेग्नेंसी को प्रमुख कारण के हो त हामीले के भन्नु पर्छ सर पीआईडी हुन्छ ठीक छ यसको मोस्ट कमन साइट कुन हो त सर यसको मोस्ट कमन साइट भनेको चाहिँ एम्पुला हो ठीक छ यसको मोस्ट कमन साइट एम्पुला हो लेस कमन साइट कुन हो त लेस कमन साइट सुधिराको छ भने हामी के भन्छौ सर ओभरी भन्ने गर्छ ठीक छ ओभरी चाहिँ भन्ने गर्छ अर्को तपाईले सोध्न सकिन्छ मोस्टली रप्चर साइट ठीक छ सबैभन्दा बढी कुन ठाउँ चाहिँ फुट्ने गर्छ त मोस्टली रप्चर साइट सुधिराखेरि चाहिँ हामीले भन्नु पर्छ सर इस्थमसमा चाहिँ सबैभन्दा बढी चाहिँ रप्चर हुन्छ कहिले काहीँ तपाईले चाहिँ किन रप्चर हुन्छ किनभने सबैभन्दा पातलो भनेको यही छ थिनेस्ट पार्ट छ त्यही भएर चाहिँ सबैभन्दा बढी चाहिँ के हुन्छ यहाँ चाहिँ फुट्ने गर्छ होइन है यहाँबाट चाहिँ फुट्ने गर्छ अर्को तपाईँले सोध्न सकिन्छ कि कति साइज भन्दा बढी है साइज कति भएपछि चाहिँ फुट्ने गर्छ है तपाईँले सोध्न सकिन्छ कि फिटसको चाहिँ है कति साइज भएपछि रप्चर हुन्छ याद राख्नु होला कमनली होइन रप्चर होइन कमनली रप्चर हुनको लागि फिटसको साइज मोर देन 4 mm को हुनुपर्छ ठिक छ
चार एमए भन्दा बढी भएपछि जेनरली चाहिँ रप्चर हुन्छ। रप्चर भने के इथमस भन्ने पार्टमा हुन्छ। सबैभन्दा बढी फ्लोपेन्टिक मोक्स चाहिँ एम्पुलामा हुने गर्छ। यसको चाहिँ तीनवटा मेन फिचर रहेको छ होइन। इक्टोपिक प्रेग्नेन्सीको चाहिँ मेन तीनवटा चाहिँ के हो सर फिचर रहेको हुन्छ होइन। के हो त भर्खरै तपाईँले एमएमले पढाइसक्नु भएको छ एब्डोमिनल पेन एमोनोरिया र ब्लिडिङ हुनुपर्छ होइन। अर्को तपाईँले सोध्न सकिन्छ ड्रग अफ चोइस। ड्रग अफ चोइस फर इक्टोपिक प्रेग्नेन्सी। इक्टोपिक प्रेग्नेन्सीको ड्रग अफ चोइस के हो थाहा छ? ड्रग अफ चोइस फर इक्टोपिक प्रेग्नेन्सी कुन हो थाहा छ? गुड है मेथोट्रेक्सेट। मेथोट्रेक्सेट भनेको चाहिँ के हो त सबै है यसको चाहिँ ड्रग अफ चोइस हो। हुन त मेथोट्रेक्सेट भनेको कस्तो ड्रग हो थाहा छ? एन्टी क्यान्सर ड्रग। मेथोट्रेक्सेट भनेको चाहिँ एन्टी क्यान्सर ड्रग हो। तर यो ड्रग दिँदाखेरि चाहिँ के हुन्छ फिटसलाई मारिदिन्छ। त मानव फिटसलाई मारिदियो भने रप्चर हुनबाट बचायो नि त होइन। नत्र अर्को यसको विकल्प थियो हामीसँग छैन। अर्को विकल्प भनेको चाहिँ के हो त रप्चरै हुनुपर्छ र रप्चर भइसकेपछि हामीले काटेर फाल्नुपर्छ। त त्यही भएर चाहिँ यो चाहिँ दिनुपर्ने हुन्छ ठिक छ। अर्को तपाईँले सोध्न सकिन्छ कहाँको फिटस है कहाँको इक्टोपिक प्रेग्नेन्सी लङ ड्युरेसनसम्म बाँच्न सकिन्छ थाहा छ यो कुरा? लङ ड्युरेबलसम्म बाँच्ने चाहिँ कुन साइट हो? लङ ड्युरेबल होइन। लङ ड्युरेबल फिटस लाइफ इन द केस अफ इक्टोपिक प्रेग्नेन्सी। कहाँको इक्टोपिक प्रेग्नेन्सी लामो समयसम्म बाँच्न सक्छ त थाहा छ यो कुरा? याद राख्नु होला इन्टरस्टिसियलमा। इन्टरस्टिसियलमा चाहिँ भएको है भएको चाहिँ लामो समय बाँच्छ। किन त किनभने यो चाहिँ युटेरसँगको नजिकमा हुन्छ हाई न्युट्रिसन खाइरहेको हुन्छ। त्यही भएर जेनरली चाहिँ यो चाहिँ मर्न चाहिँ ढिलो हुन्छ क्या। हुन त आखिर सबैले मर्ने नै हो तर यो भनेको चाहिँ अलि लामो समय लाग्न सक्छ। क्लियर छ? त इक्टोपिक प्रेग्नेन्सीको यति कुरा तपाईँले याद भयो भने मजाले पुग्छ क्या। इक्टोपिक प्रेग्नेन्सीको मोस्ट कमन साइट चाहिँ एम्पुला हो। लेस कमन साइट भनेको ओभरी हो। सबैभन्दा बढी रप्चर हुने ठाउँ भनेको इस्मस हो। इस्मस के अरे फुट्नको लागि जेनरली चाहिँ चार एमएम भन्दा बढीको हुनुपर्छ होइन। यसमा चाहिँ होइन जेनरली तिनवटा मेन फिचर हुन्छ। एमोनोरिया हुनुपर्छ, अर्को एब्डोमिनल पेन हुनुपर्छ, वान साइडेड पारा एब्डोमिनल पेन हुन्छ र अर्को भनेको ब्लिडिङ हुन्छ। यसको ड्रग अफ चोइस सोधिरहेको छ भने चाहिँ मेथोट्रेक्सेट भनिन्छ र यसमा चाहिँ जेनरली चाहिँ इन्टरस्टिसियलमा भएको चाहिँ होइन इक्टोपिक प्रेग्नेन्सी लामो समयसम्म चाहिँ जीवित रहन सक्छ। इक्टोपिक प्रेग्नेन्सी सक्सेस हुँदैन है, त्यो त फुट्नै हो ल। र फुट्नु भनेको नराम्रो मानिन्छ किनभने फुट्नु भनेको के फाल्नु पर्ने हुन्छ त त्यो फ्लोपेटिक काटेर फाल्नु पर्ने हुन्छ। ओके यतिसम्म ठिक छ साथीहरू? ल सुन्नु होला यो चाहिँ है स्ट्रक्चर अफ द सपोर्ट है ए स्ट्रक्चर डेट सपोर्ट द युटेरस इन्क्लुड अल एक्सेप्ट होइन। युटेरसलाई सबैले चाहिँ सपोर्ट गरेको हुन्छ तलका मध्ये कुन छैन है। पिआइडीले कसरी भन्नुभयो? पिआइडीले भनेको चाहिँ करिब 8-10 गुणा बढाइदिन्छ क्या। पिआइडी भनेको चाहिँ त्यो आमालाई चाहिँ पिआइडी बारम्बारबाट ग्रसित भइरहेको छ भने त्यो इक्टोपिक प्रेग्नेन्सीको डर चाहिँ बढाइदिन्छ होइन। आइओसिटी फ्यामिली प्लानिङको साधन लिइरहेको छ भने इक्टोपिक प्रेग्नेन्सीको चाहिँ डर चाहिँ के हुन्छ बढाइदिन सक्छ क्या। अब मेन फिचर त मुकेश यादव तपाईँले पढ्नु भएन म्याम पढाउँदाखेरि तिनवटा फिचर हुन्छ। त्यसले आमाले चाहिँ एमोनोरियाको हिस्ट्री दिन्छ। अर्को भनेको वान साइडेड एब्डोमिनल पेन भइरहेको छ जुन ठाउँमा चाहिँ इक्टोपिक प्रेग्नेन्सी छ उताको चाहिँ के हुन्छ भने एब्डोमिनल पेनको हिस्ट्री दिन्छ र भेजाइनल चाहिँ के हुन्छ ब्लिडिङ भइरहेको हुन्छ। यो भनेको मेन फिचर रहेको हुन्छ। कति हप्तामा रप्चर हुन्छ? रप्चर भन्दाखेरि हप्ता भन्दा पनि जेनरली भनेको उसको साइज चार एमएम भन्दा जति चाहिँ छिटो भयो त्यो भन्दा रप्चर हुन्छ होइन। त्यो चाहिँ बुझ्नुपर्छ। त प्रायः तपाईँको फर्स्ट ट्राइमेस्टरमा रप्चर भइहाल्छ क्या। ल 12 हेर्नु त स्ट्रक्चर डेट सपोर्ट द युटेरस इन्क्लुड अल एक्सेप्ट होइन। तलाका मध्ये सबैले चाहिँ के हुन्छ सपोर्ट गर्छ तर एउटा छोडेर। याद राख्नु होला यो चाहिँ सबै लिगामेन्टले सपोर्ट गर्छ तर यो ब्रोड लिगामेन्ट छ नि यो नामको लागि चाहिँ लिगामेन्ट हो होइन। नामको लागि लिगामेन्ट हो तर रियलमा चाहिँ के छ सर? रियलमा भनेको चाहिँ यो एउटा चाहिँ के छ त सर? रियलमा त एउटा चाहिँ के छ थाहा छ नि राइट। यो चाहिँ ब्रोड लिगामेन्ट नामको लागि लिगामेन्ट हो तर रियलमा पेरिटोनियल चाहिँ फोल्ड हो होइन। तर रियलमा चाहिँ के हो सर? पेरिटोनियल चाहिँ के हो त फोल्ड रहेको छ।
ठीक छ नामको लागि चाहिँ के हो त यो चाहिँ लिगामेन्ट हो तर खासमा यो चाहिँ पेरिटोनियल फोल्ड हुन्छ योहरु मध्ये सबैभन्दा चाहिँ मेन लिगामेन्ट कुन हो थाहा छ यो कुरा है याद राख्नु होला कार्डिनल लिगामेन्ट हैन यो भनेको चाहिँ मेन लिगामेन्ट हो यसलाई धेरै नामले चिनिन्छ ट्रान्स भर्स लिगामेन्ट वा यसलाई मेकन रोड्स लिगामेन्ट हैन यसलाई हामी अर्को के नाम दिन्छौँ त मार्किन रोड्स लिगामेन्ट मार्किन रोड्स लिगामेन्ट यो भन्ने चाहिँ हामी गर्छौँ यो भनेको चाहिँ के हो त सर मेन लिगामेन्ट होइन यो चाहिँ के हो त मेन लिगामेन्ट हो अब यो लिगामेन्टहरू चाहिँ होइन विकनेस भएको अवस्थापछि के हुन्छ थाहा छ जब यो लिगामेन्टहरू चाहिँ विकनेस हुन्छ बल्ल चाहिँ के हुन्छ त सर युटेरस प्रोलेप्सको समस्या चाहिँ युटेरस प्रोलेप्सको समस्या चाहिँ आउने गर्छ युटेरस प्रोब्लम चाहिँ युटेरस प्रोलेप्स युटेरस प्रोलेप्सलाई आज भोलि के नामले दिन्छ थाहा छ त्यसलाई अर्को नाम भन्छ पिओपी पेल्भिक ओर्गन प्रोलेप्स पनि भन्ने गर्छ होइन यो कमनली कतिखेर देखा पर्छ त कमनली सिन इन ओल्ड एज प्राय ओल्ड एजको चाहिँ मेलमा देखिन्छ कि फिमेलमा देखिन्छ त साथीहरू होइन त युटेरस चाहिँ केमा हुन्छ त सर फिमेलमा हुन्छ त्यही भएर फिमेलमा देखिन्छ होइन अब यस्तालाई हामी चाहिँ उपचार युटेरस प्रोलेप्सको कतिवटा डिग्री हुन्छ त चारवटा डिग्री हुन्छ अब यसको उपचारमा हामी चाहिँ होइन फर्स्ट डिग्रीको छ भने रिङ पेसरीहरू लगाउँछौँ सेकेन्ड डिग्रीको छ होइन सरी फर्स्टमा चाहिँ किगल एक्सर्साइज गराउँछौँ सेकेन्डमा छ भने हामीले चाहिँ रिङ पेसरी लगाउँछौँ र थर्ड र फोर्थमा छ भने त हामी अपरेसनै गर्नुपर्छ र त्यो अपरेसनको नाम हुन्छ हिस्टेक्टोमी भनेर भन्ने गर्छौँ हुन्छ बुझ्नुभयो कुरा बुझ्नुभयो त्यसम्म गजबको क्लास भयो सर भन्नुभएको छ तपाईँले सुरुमै हामी के भनेका छौँ है यो भनेको चाहे ई ट्युटर भनेको स्वास्थ्यको लागि अनलाइनको लागि धेरै राम्रो छ यहाँको टिम भनेको चाहिँ धेरै एक्सपिरियन्स छ म मात्र होइन यहाँको म्याम सर डक्टर सर जसले क्लास लिए पनि तपाईँलाई एकभन्दा एक चाहिँ तपाईँले चाहिँ क्लासको अनुभूति हुनेछ त्यही भएर हामी चाहिँ होइन त्यसको लागि तपाईँले ढुक्क भएर क्लास एटेम्प गर्दा हुन्छ अर्को भनेको चाहिँ पिओपीको पुरा नाम तपाईँले केमा खोज्नु भएको छ है है यो चाहिँ फ्र्याक्चरमा गएपछि चाहिँ के हुन्छ प्लास्टर अफ पेरिस भन्छ तर यहाँ तपाईँको पुरा नाम भन्दाखेरि चाहिँ के भन्छौ त सर पेल्भिक होइन पेल्भिक ओर्गन प्रोल्याप्स हुन्छ पेल्भिक ओर्गन चाहिँ प्रोल्याप्स हुन्छ डेढ घन्टामा कहिले सकिन्छ त होला है भुवन तपाईँले हतार भयो डेढ घन्टामा चाहिँ बाह्रवटा सक्यो मैले सुरुमै भनेको छु तिन चार घन्टाको क्लास हुन्छ है मात्र एन्सर भन्नु पर्दा त सकिहाल्थ्यो नि त होइन र है भुवन ला यसको म्यानेजमेन्ट गर्दाखेरि तपाईँले चाहिँ कोही चारवटा डिग्री हुन्छ त्यही भएर चाहिँ फर्स्ट डिग्रीको युटेरस प्रोल्याप्समा तपाईँले चाहिँ किगल एक्सर्साइज कहिले काहीँ सुन्नुभयो होला किगल एक्सर्साइज केसँग सम्बन्धित छ सर युटेरस प्रोल्याप्ससँग सम्बन्धित छ होइन किगल है एक्सर्साइज किगल एक्सर्साइज हामी चाहिँ फर्स्ट डिग्रीमा गर्छौँ भने सेकेन्ड होइन सेकेन्ड एन्ड थर्डमा होइन सेकेन्ड एन्ड थर्डमा हामी गर्दाखेरि चाहिँ केमा गर्छौँ त सर यसमा रिङ पेसरी लगाउँछौँ होइन जुन रिङ पेसरी हरेक चाहिँ तिन तिन महिनामा चाहिँ के गर्नुपर्छ त चेन्ज गर्नुपर्छ तर चौथो लेभलको छ भने है फोर्थमा छ भने हामीसँग चाहिँ अरू कुनै उपाय छैन अपरेसन गर्नुपर्छ र त्यो अपरेसनको नाम चाहिँ के हो त हिस्टेरेक्टोमी भनेर चाहिँ पाठे गर्छ हामी के गर्छौँ त सर निकालिदिन्छ है दामी है दामी डिस्कसन छ प्लिज बी कन्टिन्यू है ठिक छ गर्छौँ ला यसरी चाहिँ जानु होला अर्को भनेको छ अन विच डेट डब्लुएचओ रिकग्नाइज नोभेल कोरोना भाइरस एज पान्डेमिक होइन डब्लुएचओले चाहिँ नोभेल कोरोना भाइरसलाई कहिले चाहिँ पान्डेमिकको रूपमा चाहिँ घोषणा गरेको छ थर्ड र फोर्थमा अपरेसन हुन्छ किनभने थर्ड र चाहिँ हामी कन्ट्रोल गर्न सक्दैनौँ ठिक छ डब्लुएचओले छ नि हो यो चाहिँ फरवरीको है 2020 चाहिँ फरवरीका दिन चाहिँ डब्लुएचओले चाहिँ के गरेका थिए त नोभल कोरोना भाइरसलाई चाहिँ पान्डेमिकको रूपमा चाहिँ घोषणा गरेका थिए होइन यो नोभल कोरोना भाइरस चाहिँ सुरुमा कहिले आएको थियो त होइन
यो सुरुमा चाहिँ आउने भनेको चाहिँ स्टार्ट भनेको चाहिँ यहाँबाट भएको थियो के 2019 को मार्च 11 का दिन चाहिँ के भएको थियो त सर पहिलो केस चाहिँ देखा परेको थियो कहाँ देखा परेको थियो सर त चाइनामा चाहिँ देखा परेको थियो चाइनाको चाहिँ कुन प्रान्तमा देखा परेको थियो त चाइनाको वुहान भने चाहिँ प्रान्तमा चाहिँ देखा परेको थियो वुहानको चाहिँ कुन शहरमा देखा परेको थियो त सर हुबै भने शहरमा चाहिँ देखा परेको थियो 31 डिसेम्बर हैन ठीक छ 19 मा त देखा पर्यो त्यही भएर त यसको नाम आयो के नाम आयो त कसरी नाम पर्यो भने हैन यसलाई हामी कोभिड 19 भन्छु नि त यसैको आधारमा नामकरण भएको छ के कोभिड 19 सीओ हैन सीओ भनेको के हुन्छ सीओ भनेको चाहिँ कोरोना हुन्छ हैन सीओ भी भनेको चाहिँ भीआई भनेको चाहिँ के हो त सर भीआई भनेको चाहिँ भाइरस हो हैन डी भनेको चाहिँ के हो त सर डिजीज हो हैन डिजीज हो अर्को भनेको चाहिँ 90 चाहिँ के हो त किनभने यो 2019 सालमा देखा परेको थियो त्यही भएर चाहिँ कोभिड 19 हामी भनेका छौ ठीक छ यसरी नामकरण भएको छ कोभिड 19 भनेपछि यसरी चाहिँ भन्छौ त्यही भएर चाहिँ 2000 हैन मार्च को चाहिँ हैन 19 मार्च को दिन चाहिँ पहिलो केस चाइनामा देखा परेको थियो भने हैन है हुँदैन होला भन्नु भएको छ हो कि म कन्फ्युजन भयो त यसरी हुनु पर्ने है यदि छैन भने एकचोटि हेर्नु होला ल हुन्छ एकचोटि तपाईँहरू चाहिँ हेर्नु होला म पनि एकचोटि हेरिदिन्छु ल ठिक छ खासै यही हुनुपर्ने डिसेम्बर 31 भइसकेपछि त मानौ डिसेम्बर 31 भनेको त 2020 भएको नि त हो डिसेम्बर 31 नै हो मार्च 11 जस्तो लाग्छ मलाई ल ठिक छ म एकचोटि हेरिदिन्छु ल हुन्छ यसरी चाहिँ जान्नु होला र पहिलो केस तपाईँको चाहिँ चाइनामा देखा परेको थियो भने दोस्रो केस कुन देशमा देखा परेको थियो थाहा छ है दोस्रो केस चाहिँ कुन देशमा देखा परेको थाहा छ दोस्रो केस पाकिस्तान होइन थाइल्यान्डमा के दोस्रो केस चाहिँ थाइल्यान्डमा देखा परेको थियो ल ठिक छ अब कोरोनाको चाहिँ हाम्रो एक दिनको क्लासै हुन्छ त्यसमा हामी चाहिँ पुरै मजाले क्लियर गर्दैछौँ विच अफ द फलोइङ स्टेज अफ फिभर है रिच मेक्सिमम लेभल अफ टेम्परेचर होइन तलका मध्ये फिभरको कुन स्टेजमा होइन फिभरको चाहिँ कुन स्टेजमा होइन फिभरको चाहिँ कुन स्टेजमा चाहिँ टेम्परेचर मेक्सिमम लेभल पुगेको हुन्छ आइपी चाहिँ है 2-14 दिन होइन नवीन आइपी भनेको 2-14 दिन बेस्ट डायग्नोस्टिक भनेको आरटिपिसिआर टेस्ट हुन्छ होइन यसको मेन फिचर 3 हुन्छ हाई ग्रेड फिभर कफिङ र है ड्राई कफ र अर्को भनेको चाहिँ रेस्पिरेटरी डिस्ट्रेस हुन्छ ठिक छ ल फिभरको चाहिँ कुन स्टेजमा सबैभन्दा बढी चाहिँ टेम्परेचर चाहिँ बढ्छ भनेको छ त याद राख्नु होला फास्टिजियम स्टेजमा होइन है फास्टिजियम स्टेजमा सबैभन्दा बढी चाहिँ के हुन्छ त टेम्परेचर चाहिँ बढ्छ ठिक छ अहिले म स्टेजको बारेमा तपाईँले चाहिँ चर्चा गरिदिन्छु सुन्नु होला फिभरको चाहिँ हामीले स्टेजलाई हेर्ने हो भने पहिला चाहिँ होइन कतिवटा हुन्छ त यहाँ हेर्नु त ठिक छ स्टेज अफ फिभर फिभरको स्टेज कतिवटा हुन्छ सर 3 चाहिँ स्टेज हुन्छ कुन कुन स्टेज हुन्छ त एउटा हुन्छ अनसेट स्टेज के हुन्छ त एउटा हुन्छ अनसेट स्टेज अर्को चाहिँ के हुन्छ त अर्को हुन्छ होइन है फास्टिजियम स्टेज अर्को चाहिँ के हुन्छ सर फास्टिजियम स्टेज तेस्रो चाहिँ के हुन्छ सर द डिफर भेन्स स्टेज ठिक छ कतिवटा हुन्छ सर 2011 मार्च नै छ है युआर राइट हो त्यही त मलाई पनि लाग्छ है प्रायः त्यसरी मिस्टेक त नहुनु पर्ने यो पनि त है हाइलाइट क्वेसनहरू छ तपाईँहरूले भन्न खोजेको डिसेम्बर 31 छ नि तपाईँले झुक्नु भएको छ क्या ल सुन्नु होला फिभरको कतिवटा स्टेज हुन्छ सर 3 स्टेज हुन्छ कुन कुन हुन्छ अनसेट स्टेज फास्टिजियम स्टेज र डिफर भेन्स स्टेज अनसेट स्टेज भनेको के हो त फिभर स्टार्ट हुने स्टेज हो होइन
फिभर स्टार्ट हुने स्टेज हो, ठिक छ। फिभर सुरु भयो त्यो स्टेजलाई हामी अनसेट स्टेज भन्छौँ, र फिभर म्याक्सिमम लेभल, ठिक छ, फिभर म्याक्सिमम लेभलमा पुगेको अवस्थालाई के भनिन्छ त सर्फास्टिजियम स्टेज। कसैको हुनसक्छ 108 पुग्ला, कसैमा 110 पुग्ला, त यो 108 कुन भयो त सर्फास्टिजियम स्टेज भयो, 110 चाहिँ के भयो त फास्टिजियम स्टेज भयो। त हाम्रो क्वेशनमा के भनेको थियो कि फिभर म्याक्सिमम लेभल चाहिँ कुन स्टेजमा पुग्छ त सर्फास्टिजियम स्टेजमा हुन्छ है। हट स्टेज, कोल्ड स्टेज र स्वेटिङ स्टेज त मलेरियाको स्टेज हो है मुकेश, ल त्यो भनेको मलेरियाको स्टेज हो। हाम्रो साथीहरू झुक्नु भनेको यहीमा हो क्या, फिभरको स्टेजलाई चाहिँ मलेरियाको स्टेजसँग तुलना गरिदिनुहुन्छ कि है। अबदेखि याद राख्नु होला, फिभरको स्टेज सोद्धाखेरि चाहिँ अनसेट स्टेज, फास्टिजियम स्टेज र डिफर्भेन्स स्टेज भन्नु होला। मलेरियाको स्टेज सोद्धाखेरि चाहिँ हट स्टेज, कोल्ड स्टेज र स्विटिङ स्टेज भन्नु होला। ल डिफर्भेन्स स्टेज भनेको के हो, बल्ल चाहिँ के हुन्छ भने चाहिँ फिभर चाहिँ डाउन हुन्छ होइन, फिभर चाहिँ होइन डिक्रिज हुने अवस्थालाई के भनिन्छ त सर डिफर्भेन्स स्टेज हुन्छ। अब डिफर्भेन्स स्टेज भनेको दुईटाबाट हुन्छ, फिभर चाहिँ दुई तरिकाले चाहिँ कम हुन्छ, कुन कुन तरिकाले, कि त बिस्तारै बिस्तारै कम हुन्छ त्यसलाई हामी लाइसिस भन्छौँ, कि त अचानक कम हुन्छ त्यसलाई हामी चाहिँ के भन्छौँ त सर क्राइसिस भन्छौँ, ठिक छ। के भयो त, कि त फिभर बिस्तारै बिस्तारै घट्छ त्यसलाई हामी लाइसिस भन्छौँ, कि त फिभर अचानक घट्छ त्यसलाई हामी क्राइसिस भन्छौँ, ठिक छ। त यो लाइसिस र क्राइसिस भन्ने टर्म कसरी आएको छ त सडन डिक्रिज, अचानक घट्यो त्यो चाहिँ क्राइसिस भयो, स्लोली डिक्रिज, स्लोली होइन बिस्तारै घट्यो त्यसलाई हामी चाहिँ के भन्छौँ त सर लाइसिस भन्छौँ। लाइसिस पनि दुई प्रकारको हुन्छ, सुन्नुभयो होला, एउटा ट्रु लाइसिस हो, एउटा फल्स लाइसिस। सुन्नुभएको छ नि, ट्रु लाइसिस सर राइगर के हो भन्नुभएको छ, राइगर भनेको बेबी, राइगर भनेको चाहिँ फिभरको कारणले कम्पन हुनु के है। ल एउटा ट्रु लाइसिस हुन्छ, एउटा फल्स लाइसिस हुन्छ। ट्रु लाइसिस भनेको चाहिँ के हुनु त ज्वरो घट्नु, ठिक छ, ज्वरो घट्नु र अवस्थामा सुधार हुनु, ठिक छ, ज्वरो घट्नु र अवस्थामा चाहिँ के हुनु त सुधार हुनु, बिरामीको अवस्थामा सुधार पनि आयो र अर्को भनेको ज्वरो कमी कम भयो, त यसलाई हामी ट्रु लाइसिस भन्छौँ। फल्स लाइसिस भनेको कस्तो हुन्छ, ज्वरो मात्र कम हुनु के, ज्वरो चाहिँ के हुने त मात्र कम हुने, तर अवस्था ज्यौको त्यही छ होइन, तर अवस्थामा सुधार नहुने, क्लियर छ है। अबदेखि दिमागमा यसरी स्टेज हो भनेर चाहिँ बसाइहाल्नु होला है, हट स्टेज, कोल्ड स्टेज र स्विटिङ स्टेजलाई चाहिँ बिर्सिहाल्नु होला ल। त अनसेट स्टेज भनेको चाहिँ फिभर सुरु हुने अवस्थालाई अनसेट स्टेज भन्छौँ, फिभर म्याक्सिमम लेभलमा पुगेको, टप लेभलमा पुगेको अवस्थालाई फास्टिजियम स्टेज भन्छौँ, र फिभर बिस्तारै बिस्तारै घट्ने अवस्थालाई डिफर्भेन्स स्टेज भन्छौँ। डिफर्भेन्स स्टेज भनेको दुईवटा हुन्छ, एउटा लाइसिस हुन्छ, एउटा क्राइसिस हुन्छ। बिस्तारै बिस्तारै फिभर घटिरहेको छ भने त्यस्तो टर्मलाई हामी लाइसिस भन्छौँ, अचानक घट्यो, इमिडिएट घट्यो त्यसलाई हामी चाहिँ क्राइसिस भन्छौँ। लाइसिस पुनः दुई प्रकारको हुन्छ, एउटा ट्रु लाइसिस, एउटा फल्स लाइसिस। फिभर घट्नु र बिरामीको अवस्थामा पनि सुधार आउनु त्यो भनेको चाहिँ के हो होइन, त त्यो भनेको चाहिँ के हुन्छ भने है, क्राइसिस र ट्राइसिस भनेको फरक छ र है, लाइसिस र क्राइसिस है, सी हुन्छ टी लेखेको छ है, यो भनेको टी हो, सी लेख्नुपर्छ, ठिक छ, क्राइसिस हुन्छ है के हो है, यति पनि विचार गर्नुपर्छ र ठिक छ ल। त यो बिस्तारै बिस्तारै घटिन्छ। अब कहिलेकाहीँ तपाईँले दुई चारवटा कुरा अझै पनि सोध्न सकिन्छ, फिभरको मेन कारण कुन हो थाहा छ, फिभरको प्रमुख कारण कुन हो त मेन कारण है इन्फेक्सन भन्नु होला, ठिक छ। फिभरको प्रमुख कारण के हो त सर इन्फेक्सन हुन्छ, र फिभरको ड्रग अफ चोइस कुन हो त याद राख्नु होला पारासिटामोल हुन्छ। कोलेप्स पनि भनिदिनु न,
कोलेप्स भनेको के है कोलेप्स भनेको त चाहिँ प्राय गरेर चाहिँ खुम्चिनु जसरी लंग्स कोलेप्स हुन्छ ब्लड भेसलहरु खुम कोलेप्स हुन्छ त्यो कोलेप्स भनेको बिग्लिङ भयो ठीक छ त यो फिभरको स्टेज फिभरको मेन कारण र फिभरको ड्रग अफ चोइस उदिराको छ भने पारासिटामोल चाहिँ भन्नु होला है ल र फिभरको फर्स्ट एडमा के गर्छ हो त लुक वर वाटर चाहिँ गर्छ ल ठीक छ यतिसम्म क्लियर छ एक कोलेप्स स्टेज हुँदैन है कोलेप्स स्टेज हुँदैन कोलेप्स भनेको यतिकै झुक्याउनलाई राखिदिएको तीनवटा मात्रै स्टेज हुन्छ ल क्लियर छ यतिसम्म ल ठिक छ अर्कोमा जाउँ त्यसो भए ल अर्को छ यहाँ ग्रेस्ट साइट अफ एब्जॉर्प्शन अफ ड्रग हैन ड्रगको साइज सबैभन्दा बढी एब्जॉर्प्शन कहाँ हुन्छ है द ग्रेटेस्ट साइट अफ एब्जॉर्प्शन भनेको छ हैन सबैभन्दा बढी ड्रगको एब्जॉर्प्शन कहाँ हुन्छ ए हो ल सुन्नु होला यसमा झुक्न झुक्नु होला एब्जॉर्प्शन भनेको शोषण हैन त एब्जॉर्प्शन सबैभन्दा बढी कहाँ हुन्छ त स्मॉल इन्टेस्टाइनमा हुन्छ किन हुन्छ त किनभने यहाँ चाहिँ के रहेको हुन्छ त सर यहाँ चाहिँ भिलाई रहेको हुन्छ भिलाईको काम के हो त सर एब्जॉर्प्शन गर्ने हो तर क्वेशन तपाईलाई सोधिन्छ सबैभन्दा बढी मेटाबोलिज्म कहाँ हुने हो त मेटाबोलिज्मको क्वेशन सोधिराको छ भने लिभर भन्नु होला एब्जॉर्प्शनको क्वेशन सोधिराको छ भने चाहिँ है स्मॉल इन्टेस्टाइन भन्नु होला तर ड्रगको एक्सक्रेसन कहाँ हुन्छ है ड्रगको चाहिँ एक्सक्रेसन ड्रगको एक्सक्रेसन कहाँबाट हुन्छ त किडनी वा युरिन रूटबाट ल ठीक छ हो ठीक छ नि ल यो तीनवटामा चाहिँ नझुक्नु होला है तपाईलाई चाहिँ एब्जॉर्प्शन सोधिराको छ भने स्मॉल इन्टेस्टाइन मेटाबोलिज्म सोधिराको छ भने लिभर र एक्सक्रेसन सोधिराको छ भने किडनी ल ठीक छ ल सोह्रको हेर्नु त मोस्ट कमन काउजेज अफ सेप्टिक सक हैन सेप्टिक सकको प्रमुख कारण कुन मोस्ट कमन काउजेज अफ सेप्टिक सकको प्रमुख कारण कुन हो त साथीहरु थाहा छ सी हो गुड सेप्टिक सकको प्रमुख कारण सोधिराको छ भने ई कोलाई भन्नु पर्छ र सेप्टिक सकको चाहिँ चोइस अफ ड्रग्स हुँदाखेरि हामीले के बुझ्नु पर्छ एन्टिबायोटिक भन्नु पर्छ हो एन्टिबायोटिक भन्नुपर्छ तपाईँलाई यसलाई सम्झना होला कि ई कोलाई तपाईँलाई याद आउँदाखेरि कतिवटा चाहिँ समस्याहरू तपाईँले चाहिँ गराउने हो त ई कोलाई होइन ई कोलाई हुँदाखेरि तपाईँले चाहिँ कस्ता कस्ता समस्याहरू आउँछ त ई कोलाईले गराउने भनेको तपाईँले चाहिँ पाँच सातवटा पोइन्ट याद राख्नु होला कि युटिआई युटिआई गराउने मेन के हो त सर ई कोलाई अर्को भनेको सेप्टिक सक होइन अर्को भनेको चाहिँ सेप्टिक सक गराउने प्रमुख कारण कुन हो सर ई कोलाई ट्रेभलर डायरिया गराउने प्रमुख कारण कुन हो त सर ई कोलाई अर्को भनेको नियोनेटल मेनिन्जाइटिस हैन नियोनेटल मेनिन्जाइटिस नियोनेटल मेनिन्जाइटिस गराउने प्रमुख कारण कुन हो त सर ई कोलाई हैन इजिकमैन टेस्ट केसँग सम्बन्धित छ है इजिकमैन टेस्ट केसँग सम्बन्धित छ त सर ई कोलाईसँग सम्बन्धित छ अर्को तपाईले सोध्न सकिन्छ नर्मल फ्लोरा अफ इन्टेस्टाइन है के नर्मल फ्लोरा अफ इन्टेस्टाइन इन्टेस्टाइनको नर्मल फ्लोरा कुन हो त सर हैन ई कोलाई हैन ई कोलाई यो सबै कुरा तपाईले चाहिँ याद हुनु पर्छ ठीक छ त ई कोलाईबाट तपाईले पाँच सात कुरा सम्बन्धी याद राख्नु होला ई कोलाई युटिआई गराउने मेन कारण ई कोलाई सेप्टिक सक गराउने मेन कारण चाहिँ ई कोलाई ट्रेभलर डायरिया गराउने ई कोलाई न्यूनेटल मेनिन्जाइटिस गराउने ई कोलाई इजिकमैन टेस्ट गर्ने भनेको चाहिँ ई कोलाई र हाम्रो चाहिँ इन्टेस्टाइनको नर्मल फ्लोरा कुन हो त ई कोलाई इजिकमैन टेस्टमा चाहिँ ई कोलाईको काउन्ट गरिन्छ है ई कोलाई चाहिँ हैन इजिकमैन एउटा टेस्ट छ जसमा ई कोलाईको संख्यालाई चाहिँ काउन्ट गरिन्छ यो ल्याबमा गर्ने हो ठिक छ डीओसी भनेको चाहिँ है एन्टिबायोटिक हुन्छ एन्टिबायोटिकमा ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक
सर फिवर में मैक्सिमम कति समय आउन सक्छ जति पनि आउन सक्छ है फिवर में चाहिए हैन फिवर जति पनि आउन सक्छ प्राय 108 भन्दा एभो भएपछि मान्छेको डेथ हुन्छ है प्राय चाहिए 108 डिग्री फरेनहाइट भन्दा बढी भएपछि चाहिए डेथ हुन्छ हैन र तल भनेको तपाईको चाहिँ हैन तल भनेको चाहिँ 175 डिग्री सेल्सियस भन्दा कम भए है फरेनहाइट भन्दा कम भएपछि चाहिँ डेथ हुने सम्भावना हुन्छ है फिवर जति पनि हुन सक्छ टेम्परेचर इन्क्रीज इन द ग्राफ द हैन है ओभुलेसन भनेको छ ओभुलेसन को बेलामा चाहिँ हैन टेम्परेचर चाहिँ इन्क्रीज के कारणले हुन्छ 17 नम्बरको हेर्नु त है त प्रोजेस्टेरोन को कारणले हुन्छ कति हुन्छ त अघि मैले लेखाइदिएको छु हो ल 18 को हेर्नु त व्हिच अफ द फॉलोइंग इज द नॉट ट्रू अबाउट फंडल हाइट फंडल हाइट को बारे में तल का मध्य कुन चाहिए सही छैन ठीक छ व्हिच अफ द फॉलोइंग इज नॉट अबाउट हैन सर फीवर में डेथ के कारणले हुन्छ हाइपो है फीवर में डेथ हुने भनेको चाहिँ हैन जुन चाहिँ थर्मोरेगुलेटरी सेक्टर चाहिँ फेलवर भएर हुन्छ है जेस्टेशनल पीरियड टू फेंजेस्टेशनल पीरियड एंड कंजेनाइटल एब्नॉर्मलिटीज यहाँ हेर्नु त तपाईले क्वेशनमा सोधेको छ कि तलका मध्ये कति डिग्री फ्रीजर भयो भने डेथ हुन्छ भनेको चाहिँ है 108 भन्दा एभो अब सबैको त्यसैमा डेथ हुन्छ भन्ने छैन ल है 108 भन्दा हैन धेरै भएपछि मान्छेले चाहिँ आफ्नो होस चाहिँ के हुन्छ भने पनि गुमाउँछ र त्यतिखेर चाहिँ थर्मोरेगुलेटरी सेन्टर चाहिँ हैन फेलवर भएर चाहिँ डेथ हुन सक्छ ल है ठीक छ यहाँ तपाईहरुले चाहिँ सर मिक्स भन्ने फीवर को टाइप भन्छन् त एकछिन प्लीज मिल्छ भने फीवर को टाइप हैन फीवर को टाइप भनेको चाहिँ हामीले जनरली तीनवटा हुन्छ कन्टीन्युअस फीवर रेमिटेंट फीवर र इन्टरमिटेंट फीवर समय को आधार में भन्दाखेरि चाहिँ हामी चाहिँ एक्युट फीवर भन्छौं र क्रोनिक फीवर भन्छौं यो त हामी चाहिँ बीएमपी पढाउने बेलामा सबै क्लियर गर्दिन्छु नि त साथीहरु ल ल र जस जसको चाहिँ सब्स्क्राइब बाकी छ यो माथि तपाईले चाहिँ हैन सरले चाहिँ उ राखिदिनु भएको छ एकचोटि त्यसलाई पनि चाहिँ ध्यान दिनु होला नत्र यतै ध्यान दिदाखेरि उता छुटिन्छ कि भनेर ला सुन्नु होला अब 18 नम्बरको हेर्नु होला व्हिच अफ द फॉलोइंग इज द नॉट द ट्रू अबाउट फंडल हाइट फंडल हाइट को बारेमा तलका मध्ये कुन चाहिँ सही छैन के हुन्छ फंडल हाइट को बारेमा कुन चाहिँ सही छैन त साथीहरु क्या देखे फंडल हाइट को बारे में कुछ चाहिए सही छ डी हाई डी चाहिए सही छैन हाई सुन्नु होला डी भनेको चाहिँ सही छैन किन सही छैन किनभने यसले चाहिँ जेस्टेशनल पीरियड को बारेमा त थाहा पाउँछ तर कन्जेनाइटल एब्नॉर्मलिटीहरु यहाँबाट कसरी थाहा पाउँछ कन्जेनाइटल एब्नॉर्मलिटी थाहा पाउनको लागि हामीले के गर्नुपर्छ है त हामीले चाहिँ भिडियो एक्सरे गर्नुपर्ने हुन्छ है त्यही भएर कन्जेनाइटल एब्नॉर्मलिटी यहाँबाट थाहा चाहिँ पाउँदैन ठीक छ अलवेज रिप्रेजेन्ट इन सीएम एकदम सही छ फंडल हाइट जहिले पनि चाहिँ रिजल्ट चाहिँ के दिनमा दिनुपर्छ सेन्टिमिटरमा दिनुपर्छ अलवेज मेजर बाइ नॉन स्ट्रेचेबल टेप न तन्किने किसिमले दिनुपर्छ हैन है टेपबाट लिन्छौ वा यसैले हामी चाहिँ के भन्छौ सर इन्ची टेपबाट हामी चाहिँ लिने गर्छौ अलवेज चाहिँ लोअर पार्टबाट चाहिँ के हुन्छ जिप फाइट तिरको चाहिँ साइज हामीले चाहिँ मापन गर्नुपर्छ हैन अर्को भनेको चाहिँ है फंडल हाइट लिदाखेरि जहिले पनि युरिन चाहिँ के हुन्छ खाली गराउनु पर्ने हुन्छ फंडल हाइट लिदाखेरि जहिले पनि दुईटै हातको चाहिँ युज गर्नुपर्छ हैन यो कुराहरु चाहिँ विचार गर्नु होला तर कन्जेनाइटल एब्नॉर्मलिटी कहिले पनि थाहा पाउदैन हैन र अर्को चाहिँ नाप्दाखेरि चाहिँ 12 हप्तामा सिम्फाइसिस प्युबिस 24 हप्तामा अम्बिलिकल र चाहिँ 36 हप्तामा जिफाइड प्रोसेस वा त्यसैले हामी इन्सिफर्म कार्टिलेजको लेभलमा पुगेको हुन्छ भनेर चाहिँ थाहा पाइसकेका छ ठीक छ ल 19 को हेर्नु त हाउ मेनी डोज आर रिक्वायर्ड रिग रेबिज इम्युनोग्लोबुलिन इन थर्ड क्याटेगोरी अफ डग बाइट हैन थर्ड क्याटेगोरी अफ डग बाइट को केसमा रेबिज को इम्युनोग्लोबुलिन कति डोज आवश्यकता हुन्छ र कति डोज चाहिँ लगाइन्छ है कति डोज लगाइन्छ त साथीहरु रिग
रेबिज इम्युनोग्लोबिन्स, रेबिज इम्युनोग्लोबिन्स एकचोटि मात्र लगाइन्छ, ठिक छ, रेबिज इम्युनोग्लोबिन चाहिँ सिंगल डोज लगाइन्छ, हैन, कहाँ लगाइन्छ त अराउन्ड द वुन्ड, हैन, अराउन्ड द बाइट, बाइटको चाहिँ वरिपरि हामी चाहिँ लगाउने गर्छौँ, र यो भनेको चाहिँ कहिले लगाउने त इमिडिएट, हैन, इमिडिएट आफ्टर, हैन, इमिडिएट आफ्टर डग बाइट, हैन, डग बाइट भएको चाहिँ तुरन्त लगाउने, कुन क्याटागोरीको डग बाइटमा लगाउने त सर थर्ड क्याटागोरीको चाहिँ डग बाइटमा हामी लगाउनु पर्ने हुन्छ, यो चाहिँ सिंगल डोजमा हामी लगाउँछौँ, ठिक छ सर। नर्मल फन्डल हाइट कति हो भन्नुभएको छ, अब नर्मल फन्डल हाइट भनेपछि कति भन्दाखेरि कति हप्तामा, हप्ता अनुसार फरक फरक छ नि त, 12 हप्तामा सिम्फाइसिस प्युबिसमा छ, 24 हप्तामा अम्बिलिकलमा छ, 36 हप्तामा चाहिँ, होइन सर, रिप्सको क्याटागोरीको बारेमा भनिदिनु न है, हामी फर्स्ट एड पढ्छु त्यहाँ भनिदिन्छु ल, किनभने अब ढिलो भइरहेको छ, ठिक छ, त्यसमा सिङ्गल डोज लगाइन्छ, होइन, तर रेबिजको भ्याक्सिन कति डोज लगाइन्छ त त्यसमा चाहिँ 3 डोज लगाइन्छ, ठिक छ, भ्याक्सिन कति डोज त 3 डोज, होइन, र अर्को भनेको इम्युनोग्लोबिन्स कति डोज, सिङ्गल डोज, ल, ठिक छ। 20 नम्बरको छ, विच अफ द फलोइङ इज द फर्स्ट मेन्टर प्रोब्लम कमनली सिन इन पोस्टपार्टम साइकोसिसमा, है, पोस्टपार्टम भन्दा, होइन, यहाँ भनेको छ कि डिलिभरी पश्चात आमाहरूमा हुने चाहिँ मेन्टल प्रोब्लमहरू मध्ये मोस्ट कमन मेन्टल प्रोब्लम कुन हो, विच अफ द फलोइङ इज द मेन्टल, है, फर्स्ट मेन्टल प्रोब्लम कमनली सिन इन पोस्टपार्टम मदर, होइन, पोस्टपार्टम मदरलाई चाहिँ सबैभन्दा बढी चाहिँ कुन मेन्टल प्रोब्लम चाहिँ देखा पर्छ त पोस्टपार्टम ब्लुज देखा पर्छ, हो, याद राख्नु होला, क्रमशः याद हुँदाखेरि चाहिँ कुन कुन कुरालाई याद हुनुपर्छ त पहिला पोस्टपार्टम चाहिँ बी, है, बिडिपी, बिडिपीबाट के बुझ्नुभयो त, बीबाट चाहिँ पोस्टपार्टम ब्लुज हुन्छ, होइन, पोस्टपार्टम चाहिँ फर्स्टमा चाहिँ ब्लुज देखा पर्छ, त्यसपछि पोस्टपार्टम चाहिँ डिप्रेसन हुन्छ, त्यसपछि पोस्टपार्टम चाहिँ के हुन्छ त साइकोसिस हुन्छ, ठिक छ। रेबिज भ्याक्सिनको कति डोज हो, रेबिज भ्याक्सिनको 3 डोज हो, रेबिज भ्याक्सिनको चाहिँ 3 डोज र इम्युनोग्लोबिन्सको सिङ्गल डोज, ल, 5 वाला छैन, नयाँवालामा 3 वटा भनेको छ, पहिला चाहिँ थियो नि त 0, 3, 7, 14, 28 भनेको थियो, त्यो चाहिँ हटाइदिएको छ, नयाँ क्याटेगोरीमा चाहिँ 3 डोज मात्रै भनेको छ, 3 डोज आइडी रुट 0.1 ml दुइटै बटन, सरी दुइटै जाइडेन्ट टु आइडमा, ल, सुन्नु त, सुत्केरी आमालाई चाहिँ हुनुपर्ने चाहिँ कमन मेन्टल प्रोब्लम कुन हो त पहिला याद राख्नु होला, पोस्टपार्टम चाहिँ के हुन्छ सर, ब्लुज हुन्छ, त्यसपछि पोस्टपार्टम डिप्रेसन हुन्छ, र पोस्टपार्टम चाहिँ के हुन्छ, है, त पोस्टपार्टम चाहिँ के हुन्छ, है, साइकोसिस हुन्छ। त कसरी याद राख्ने, बिडिपी, होइन, जसरी चुरोट हुन्छ नि, चुरोट र बिडी सुन्नु भएन नि, त त्यसरी याद राख्नु होला, बिडी, होइन, यानि कि एउटा चाहिँ आमालाई भन्छ बिडी पिउने भनेर भन्छ, होइन, बिडी पिउने भनेको बी भनेको ब्लुज भयो, डी भनेको डिप्रेसन भयो, र पी भनेको चाहिँ पिउने भनेको चाहिँ साइकोसिस भयो, ल, यानि कि बिडी पिउने भनेर चाहिँ हामी, होइन, है, सुत्केरी आमालाई भन्छ बिडी पिउने, होइन, यानि कि बिडी पिउने भनेको बीबाट ब्लुज हुन्छ, डीबाट डिप्रेसन हुन्छ, र पीबाट चाहिँ के हुन्छ, होइन, है, पोस्टपार्टम साइकोसिस हुन्छ, होइन। अब योहरू मध्ये मोस्ट कमन कुन हो त पोस्टपार्टम ब्लुज भनेको चाहिँ कमन हो, किनभने चाहिँ केही घन्टादेखि लिएर केही दिनमा हराएर जान्छ, त्यही भएर चाहिँ कमन चाहिँ कुन हो त पोस्टपार्टम ब्लुज हो, तर डेन्जर चाहिँ कुन हो त पोस्टपार्टम साइकोसिस, होइन, डेन्जर चाहिँ कुन हो त सर पोस्टपार्टम चाहिँ साइकोसिस। अब ब्लुज भनेको चाहिँ सुत्केरी आमालाई चाहिँ नराम्रो लाग्ने, यो भनेको चाहिँ यसमा चाहिँ के हुन्छ भने चाहिँ जेनरली चाहिँ नराम्रो फिलिङ हुने, होइन, तर यसमा चाहिँ बच्चाले दुधै नखुवाउने, होइन, मैले चाहिँ छोरी भने के छोरा हुन्छु भनेर थियो, यो त छोरी पो भएको छ, निगेटिभ सोच्ने, दुधै नखुवाउने, होइन, त्यसरी चाहिँ के हुन्छ भने पोस्टपार्टम ब्लुज हुन्छ, त्यो भनेको केही घन्टादेखि लिएर केही दिनसम्म रहन्छ, त्यस पछाडि डिप्रेसनमा परिणत हुन्छ, त्यसलाई पनि हामी उपचार गरेन भने साइकोसिसमा परिणत हुन्छ, र साइकोसिसमा बच्चाले मार्ने खोज्ने क्या, होइन, बच्चाले चाहिँ मार्ने खोज्ने, ठिक छ। अर्को भनेको छ, विच अफ द फलोइङ मेन्टल डिसअर्डर इज कल्ड 4A डिसअर्डर, होइन, है, मेन्टल प्रोब्लमको कुन चाहिँ डिसअर्डरलाई हामी 4A डिसअर्डर भनेको भन्छौँ, होइन,
फोर ए डिसअर्डर मैले तपाईँले चाहिँ कुनलाई भन्छौँ त सिजोफर्नियालाई हामी चाहिँ फोर ए डिसअर्डर भन्छ होइन सिजोफर्निया भनेको चाहिँ फोर ए डिसअर्डर भन्छ हो यसमा चाहिँ फोर होइन फोर ए देखिन्छ अब फोर एमा चाहिँ के पर्छ त एउटा पर्छ औटिजम एयुटिआइएसएम औटिजम पर्छ एउटा तपाईँले पढ्ने भनेको चाहिँ के हुन्छ त होइन है एउटा भनेको चाहिँ एम्बिभ्यालेन्स होइन एम्बिभ्यालेन्स अर्को तपाईँलाई चाहिँ एउटा पर्छ होइन एफेक्ट डिस्टर्बेन्स एफेक्ट एफेक्ट डिस्टर्बेन्स होइन है एउटा चाहिँ एफेक्ट डिस्टर्बेन्स अर्को भनेको चाहिँ के हुन्छ त अर्को भनेको चाहिँ होइन है एकुस्टिक भयो होइन ओटिजम भयो एम्बिभ्यालेन्स भयो है अर्को भनेको के अरे एफेक्ट डिस्टर्बेन्स भयो अर्को भनेको चाहिँ होइन एउटा चाहिँ के भयो त तिनैवटा भयो ओटिजम एम्बिभ्यालेन्ट एफेक्ट डिस्टर्बेन्स र एउटा अपोस्टिक थिङ्किङ भनेर भन्छौँ होइन ए लुज अफ है एसोसिएसन भनेर हामी भन्छौँ लुज है ओटिजम एम्बिभ्यालेन्स एफेक्ट डिस्टर्बेन्स र एउटा चाहिँ के बाँकी भयो एउटा एउटा चाहिँ के बाँकी भयो त ओटिजम एम्बिभ्यालेन्स ए है एफेक्ट लुजिङ हुन्छ होइन गुड एफेक्ट लुजिङ हुन्छ यो चारवटा चाहिँ यहाँ चाहिँ हुन्छ ठिक छ ओटिजम पद हुन्छ जिद्दीपना त्यो व्यक्ति चाहिँ के हुन्छ जिद्दीपना जस्तो बिहेभ गर्छ एम्बिभ्यालेन्सको अर्थ हुन्छ है एम्बिभ्यालेन्सको हुन्छ कन्फ्युजन क्या त्यो व्यक्तिलाई चाहिँ के हुन्छ धेरै कन्फ्युजन हुने होइन त्यो व्यक्तिलाई चाहिँ के हुन्छ धेरै कन्फ्युजन हुने त्यस पछाडि के हुन्छ एफेक्ट डिस्टर्बेन्स एफेक्ट डिस्टर्बेन्सको अर्थ हुन्छ होइन उसले चाहिँ गर्न खोज्छ होइन गर्न खोज्ने तर उसले चाहिँ गर्न नसक्ने क्या मनमा भएको कुरालाई चाहिँ गर्न नसक्ने भनेको एफेक्ट डिस्टर्बेन्स हुन्छ र एफेक्ट लुजिङ भनेको चाहिँ होइन है है एफेक्ट लुजिङ भनेको चाहिँ जेनरली चाहिँ के हुन्छ भने अठार नम्बरको फेरि भनिदिनु भनेको छ ल ठिक छ यो चाहिँ चारवटा चाहिँ याद राख्नु ल सिजोफ्रेनिया योहरूमध्ये डिप्रेसन भनेको चाहिँ के हो त सर डिप्रेसन भनेको चाहिँ होइन है होप छोडिदिनु भन्नुभएको छ पुरा ल अर्को भनेको छ विच अफ द फलोइङ डज नट कन्टेन एन्जाइम होइन तलका मध्ये होइन तलका मध्ये कुन चाहिँ है तलका मध्ये कुन चाहिँ जुसमा इन्जाइम छैन ठिक छ ल तलका मध्ये कुन जुसमा होइन इन्जाइम हुँदैन त तलका मध्ये कुन जुसमा इन्जाइम हुँदैन र यो क्वेसन मैले तपाईँहरूलाई पहिला पनि राखेको थियो म आफ्नो पेजबाट है यदि पेजमा कसै साथीहरूले जोड्नु भएको थियो भने त्यतिखेर यो याद हुनुपर्छ ओ है यसको चाहिँ बाइल जुस छ नि यो बाइल जुसमा चाहिँ कुनै पनि इन्जाइम हुँदैन ठिक छ बाँकी सबैमा इन्जाइम हुन्छ यो बाइल जुसमा कुनै पनि इन्जाइम हुँदैन र यो बाइल जुसको काम के हो सर यसको काम भनेको चाहिँ फ्याट इमुल्सिफिकेसन वा इमुल्सिफाई के फ्याट हुन्छ ए इमुल्सिफाई फ्याट हुन्छ यसको प्रोडक्सन कसले गर्छ बाइलको प्रोडक्सन कसले गर्छ त साथीहरू बाइलको पिआरओडियुसिटी है बाइलको प्रोडक्सन कसले गर्छ सर बाइलको प्रोडक्सन भनेको चाहिँ लिभरले गर्छ तर यसको स्टोर कसले गर्छ सर यसको स्टोर भनेको चाहिँ होइन गल ब्लडरले गर्छ अब मलाई भनिदिनु गल ब्लडरले कति समय स्टोर गर्न सक्छ गल ब्लडरले चाहिँ कति कति समय स्टोर गर्छ थाहा छ गल ब्लडरले चाहिँ बाइल कति समय स्टोर गर्छ पुरा एनाटोमी पढिसकेको छ याद छैन हो है गुड है 60 एमएल जति चाहिँ स्टोर हुन्छ तर 80 एमएल भन्दा बढी भएपछि त्यसलाई हामी के नाम दिन्छौँ त हटम्यान पाउच भनेर नाम दिन्छौँ के है एक्सेस सेक्रेसन भनेको नाम दिन्छ ठिक छ है ल 23 नम्बरको छ विच अफ द फलोइङ मिनरल इज कल्ड डबल इट्स स्वाट्स होइन डबल इट्स स्वाट्स भनेको चाहिँ है दुई धारे तलवार
तलाका मध्ये कुन मिनरल्सलाई द्विधारे तलवार भन्ने गर्छौ? द्विधारे तलवारको अर्थ के हुन्छ? अगाडि चलाउँदा पनि मान्छे कटिने, पछाडि चलाउँदा पनि मान्छे कटिने। त यही एउटा फ्लोराइड हो जसको लेभल बढी भए पनि समस्या छ, कमी भए पनि समस्या छ। बढी भएपछि के हुन्छ? डेन्टल फ्लोरोसिस हुन्छ। कमी भएपछि के हुन्छ सर? डेन्टल होइन क्यालाइट प्लेक हुन्छ, होइन सरी डेन्टल क्यालकुलस हुन्छ। त त्यही भएर चाहिँ बढी भए पनि गाह्रो छ, कमी भए पनि गाह्रो छ। त्यही भएर चाहिँ यसलाई हामी के भन्छौँ त? डबल इड स्वार्ड्स भन्छौँ, दुई धारे तलवार यसलाई हामी भन्ने गर्छौँ। र फ्लोराइडको बेस्ट सोर्स कुन हो? है फ्लोराइडको चाहिँ बेस्ट सोर्स सबभन्दा बढी चाहिँ केबाट पाउँछौ त सर? सबैभन्दा बढी भनेको चाहिँ है केबाट पाउँछौ सर? वाटरबाट पाउँछ, होइन वाटरबाट पाउँछ। ठिक छ, अब तपाईँले क्वेसन सोधिन्छ होइन, इन्भाइरोमेन्टमा सबैभन्दा बढी पाउने मिनरल्स कुन हो? इन्भाइरो होइन होइन मेन्ट होइन इन्भाइरोमेन्ट कन्टेन्ट्स हाई मिनरल होइन इन्भाइरोमेन्ट कन्टेन्ट हाई मिनरल याद राख्नु होला। इन्भाइरोमेन्टमा सबैभन्दा बढी पाउने मिनरल चाहिँ कुन हो? त यही चाहिँ के हो? द फ्लोराइड हुन्छ। तर तपाईँले सोध्नुहुन्छ बडीमा सबैभन्दा बढी पाउने भने कुन हो? त याद राख्नु होला, बडीमा सबैभन्दा बढी चाहिँ पाउने मिनरल्स कुन हो? त बडी मेक्सिमम भनेको चाहिँ क्याल्सियम हुन्छ होइन, तर है इन्भाइरोमेन्टमा सुधिरहेको छ भने फ्लोराइड हुन्छ। जिङ्कको बेस्ट सोर्स के हो थाहा छ? जिङ्कको बेस्ट सोर्स के हो थाहा छ? जिङ्कको बेस्ट सोर्स के हो थाहा छ? लसुन र प्याज है, ओनियन। ओनियन भनेको चाहिँ लसुन र प्याज भनेको चाहिँ यसको चाहिँ बेस्ट सोर्स। क्याल्सियमको रिचेस्ट सोर्स भनिदिनु भनेको चाहिँ सीताफल छ भने सीताफल, नभए त क्याल्सियम मिल्क डेरी प्रोडक्ट ल है सम्झनु होला। 25 है डबल इट स्वार्ट्स भनेको भने नि डबलको अर्थ के हुन्छ? ए बनाना भनेको पोटासियमको बेस्ट सोर्स हो, जिङ्कको होइन। जिङ्क भनेको चाहिँ है प्याज लसुन प्याज सुन्नु होला। डबल डबलको अर्थ के हुन्छ? दुई। इड्सको अर्थ के हुन्छ? किनारा। र स्वार्ड्सको अर्थ के हुन्छ? तलवार। त यस्तो तलवार जसको दुईतिर चाहिँ के छ त धार छ, दुईतिर चाहिँ के छ किनारा छ। यानि कि यस्तो तलवार जब यहाँ अगाडि चलाउनु भयो भने मान्छे कटिन्छ, पछाडि चलाउने भयो पनि मान्छे कटिन्छ। यानि कि एउटा फ्लोराइड मात्रै छ जसको लेभल बढी भए पनि गाह्रो छ, कमी भए पनि गाह्रो छ। त्यही भएर यसलाई चाहिँ के नाम दिन्छौ? डबल इड्स स्वार्ट्स भनेर नाम दिन्छ। बुझ्नुभयो अमृता? अस्मिता बुझ्नुभयो? किन भनेको छ डबल इड्स स्वार्ट्स भनेको दुई धारे तलवार? रेबिज इम्युनोग्लोबिन कुन कन्डिसनमा दिने र कुन साइटमा बाइटमा दिने भनेको छ गीता? हुन्छ, तपाईँलाई सायद मैले स्टाफ नर्समा पढाएको छु। रेबिज इम्युनोग्लोबिन भनेको थर्ड क्याटागोरीको लागि दिइन्छ, किनभने सेकेन्ड क्याटागोरीमा हामी रेबिज भ्याक्सिन दिन्छौँ, थर्ड क्याटागोरीमा इम्युनोग्लोबिन र रेबिज भ्याक्सिन दुवै दिनुपर्छ। हामीले चाहिँ घाउको वरिपरि चाहिँ हामीले दिनुपर्ने हुन्छ, सिङ्गल डोज दिनुपर्ने हुन्छ। यसले किन दिन्छ? यसले तुरन्तको तुरन्त चाहिँ हुन्छ, इमिडिएट चाहिँ के हुन्छ भने चाहिँ हाम्रो शरीरमा एन्टिबडी चाहिँ बनाउँछ। त्यही भएर यसलाई चाहिँ हामी लगाउँछौँ। र बाँकी नत्र चाहिँ के हुन्छ भने जेनरली चाहिँ होइन कुकुरको सुई लगाउनलाई हामी चाहिँ के गर्छौँ? एक तिन चार दिन कुरेर लगाउँछौँ। त तिन चार दिनमा चाहिँ थर्ड क्याटागोरीमा यदि चाहिँ के हुन्छ त कहाँबाट कहाँ चाहिँ स्प्रेड भइहाल्छ। त्यही भएर त्यसलाई तुरन्तको तुरन्त लगाउनु हुन्छ है। विच अफ द फलोइङ इज द नट भिटामिन बी चाहिँ डिफिसियन्सी डिजिज? तलाका मध्ये चाहिँ भिटामिन डिफिसियन्सी डिजिज कुन होइन? त याद राख्नु होला, मरास्मस होइन। किन? यो सबै चाहिँ भिटामिनसँग रिलेटेड छ, तर मरास्मस भने भिटामिनसँग होइन। यो भनेको चाहिँ केसँग हो त होइन? त मरास्मस केको कमीबाट हुन्छ है? कार्बोहाइड्रेटको कमी है, ग्लुकोजको वा कार्बोहाइड्रेटको कमी हुन्छ। क्यालोरीको कमीबाट हुन्छ हुन्छ ल। विच अफ द होइन यहाँ भनेको छ which of the following organization is mostly work the right and child है health of child भनेको छ। तलका मध्ये कुन संगठनले बच्चाको अधिकार र स्वास्थ्यको लागि काम गर्छ है? त बच्चाको हक अधिकारको काम गर्ने भनेको चाहिँ युनिसेफ हो।
है बच्चाको हक र अधिकारको काम गर्ने भनेको युनिसेफ हो यसको चाहिँ स्थापना चाहिँ कहिले भएको छ सर 1946 मा भएको छ यसको हेड क्वार्टर कहाँ छ हैन एचपी भनेको हेड क्वार्टर बुझ्नु होला हैन यसको हेड क्वार्टर कहाँ छ न्यू वर्क मा छ हैन यसको चाहिँ न्यू वर्क छ यसको मेन काम भनेको के हो त सर बच्चाहरुमा चाहिँ स्वास्थ्यमा चाहिँ लगानी गर्नु नै यसको चाहिँ मेन काम हो ठीक छ ल 26 नम्बर भनेको छ इन एसडीजी ओन्ली गोल इज डाइरेक्टली रिलेटेड टु हेल्थ हैन एसडीजी का जम्मा 17 वटा गोलहरु मध्ये डाइरेक्ट हेल्थ सँग रिलेटेड राख्ने चाहिँ गोल चाहिँ कुन हो ठीक छ है डाइरेक्ट चाहिँ हेल्थ सँग रिलेटेड राख्ने चाहिँ गोल चाहिँ कुन हो त तेस्रो नम्बरको गोल चाहिँ डाइरेक्ट चाहिँ के त हैन सर रेबिस इम्युनोग्लोबुलिन र रेबिस भ्याक्सिन सँगै लगाउनलाई ल अब धेरै कन्फ्युजन छ भने रेबिस पढ्ने बेलामा सुन्नु होला ल रेबिस पढ्ने बेलामा सुन्नु होला हैन यो खासै भनेको एसडीजी भनेको चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल हुन्छ यो भनेको सुरुवात भनेको चाहिँ 2015 मा भएको छ है 2015 को सेप्टेम्बर चाहिँ 26 देखि हैन 25 देखि चाहिँ 27 मा चाहिँ भएको छ है 25 देखि 27 सेप्टेम्बर को बेला चाहिँ के भएको थियो त यो चाहिँ सुरु भएको थियो यो भनेको ड्युरेसन कति समयको लागि भएको थियो त यसको ड्युरेसन भनेको 15 वर्षको लागि चाहिँ भएको थियो त 15 मा सुरु भएको थियो र 15 इयर्स चाहिँ यो थप्यो त जम्मा एसडीजी को चाहिँ कति वर्षमा पूरा गर्नुपर्ने भयो त 2030 सम्ममा चाहिँ के गर्ने भयो त यसको चाहिँ टार्गेट लागेको छ है ल जसमा चाहिँ कति वटा चाहिँ गोल रहेको छ यसको याद राख्नु होला यसको चाहिँ जम्मा गोल भनेको चाहिँ 17 वटा चाहिँ गोल छ हैन कति वटा यसको चाहिँ टार्गेट रहेको छ तपाईले चाहिँ हैन एसडीजी को कति वटा चाहिँ टार्गेट छ त याद राख्नु होला 169 वटा चाहिँ के छ यसको टार्गेट छ यसको चाहिँ कति वटा चाहिँ इन्डिकेटर छ एसडीजी को कति वटा इन्डिकेटर छ त एसडीजी को इन्डिकेटर हैन कति वटा इन्डिकेटर छ हैन त यसको इन्डिकेटर कति वटा छ त सर 231 वटा चाहिँ के छ यसको इन्डिकेटर आएको छ हैन यो डाइरेक्ट चाहिँ एउटा गोल चाहिँ के छ त मात्र चाहिँ 3 नम्बरको गोल छ हैन 3 नम्बरको गोल छ त्यो डाइरेक्ट चाहिँ हेल्थ सँग रिलेटेड छ बाकी सबै चाहिँ मिलाइजुलाई हेल्थ सँग चाहिँ रिलेटेड छ हैन डाइरेक्ट चाहिँ हेल्थ सँग रिलेटेड छ यसको चाहिँ 3 नम्बरको गोलको नाम चाहिँ के हो त सर इन्स्योर हेल्थ लाइफ भन्छ सबैले चाहिँ आफ्नो चाहिँ व्यक्तिले चाहिँ के हुनु पर्छ त इन्स्योर हैन यो सबैले चाहिँ के हुनु पर्छ इन्स्योर हेल्दी इन्स्योर हेल्दी हैन लाइफ एन्ड प्रमोट वेल बीइङ्स भन्छ हैन आफ्नो चाहिँ स्वास्थ्यलाई चाहिँ प्रमोट गर्नु र सबै जनाले चाहिँ हेल्दी बाँच्नु पर्छ भनेर चाहिँ यसले चाहिँ भनेको छ प्रमोट हैन वेल बीइङ चाहिँ हुनु पर्छ भनेर भनेको छ ल एसडीजी को चाहिँ यसरी चाहिँ बुझ्नु होला भनेको छ इन व्हिच अफ द फलोइङ डिजीज है इन व्हिच अफ द फलोइङ डिजीज नॉट अंडर नेपाल गभर्नमेन्ट इकोनोमिक सपोर्ट अफ पुअर पीपल हैन नेपाल सरकारले तलका मध्ये कुन रोगलाई चाहिँ है वार्षिक चाहिँ सहयोग चाहिँ नगरेको रोग हो हैन गरिब व्यक्तिलाई हैन गरिब व्यक्तिहरूलाई चाहिँ नेपाल सरकारले 8 वटा रोगलाई चाहिँ हरेक आर्थिक वर्ष 1-1 लाख रुपैयाँ चाहिँ के गरेको छ त डोनेसन गरेको छ वा चाहिँ सहयोग गरेको छ तर त्योहरू मध्ये चाहिँ कुन रोग पर्दैन त याद राख्नु होला हाइपरटेन्सन भन्ने रोग चाहिँ पर्दैन पर्ने भनेको जम्मा कतिवटा रोग हुन्छ त सर 8 वटा चाहिँ टोटल कतिवटा रोग हो सर टोटल चाहिँ 8 वटा रोगमा दिन्छ एउटा कुन कुन भयो एउटा क्यान्सर भयो पार्किन्सन डिज भयो हैन अर्को भनेको सिकल सेल एनेमिया भयो अरु के छ त यस है हेड इन्जुरी बिरामीलाई हैन हेड इन्जुरी भएको बिरामीलाई है अर्को भनेको चाहिँ स्पाइनल कोर्ड इन्जुरी भएको बिरामीलाई हेड इन्जुरी स्पाइनल कोर्ड इन्जुरी हैन अर्को भनेको तपाईले चाहिँ कतिवटा भयो त अल्जाइमर डिजीज हैन ए एल जे आई एम बी आर एस अल्जाइमर डिजीज भयो हैन अरु भनेको चाहिँ है
क्यान्सर सिकल सेल एनेमिया पार्किन्सन डिजिज होइन भइगयो है हार्ट डिजिज है कतिवटा भयो 1 2 3 4 5 6 7 एउटा कुन बाँकी भयो किडनी डिजिज होइन एउटा चाहिँ यस्ता रोगहरूलाई चाहिँ के हुन्छ भने यो कुरा थाहाबाट पाउनु हो के प्रोसेस पर्छ र यो कुरा थाहा पाउनलाई तपाईँले चाहिँ के हुनुपर्छ नि जब तपाईँले यस्ता रोगहरूको चाहिँ डक्टरले चाहिँ कन्फर्मेसन गरिदिएपछि त्यो चाहिँ पूर्जा लिएर वार्डमा जानुपर्छ वार्डमा गइसकेपछि वा चाहिँ आफ्नो नगरपालिकामा जानुपर्छ त्यहाँबाट चाहिँ सिफारिस गराउनुपर्छ तपाईँले नागरिकता दिनुहुन्छ र तपाईँले चाहिँ त्यो हस्पिटलको डकुमेन्ट दिनुहुन्छ भनेर चाहिँ नगरपालिकाबाट सिफारिस गरिदिन्छ फलानु व्यक्तिको चाहिँ आर्थिक उन्नति चाहिँ एकदमै कम भएको हुनाले चाहिँ नेपाल सरकारले दिँदै आइरहेको चाहिँ सेवा सुविधा फलानु व्यक्तिलाई पनि नियमित रूपमा चाहिँ उपलब्ध गराइदिनु हुनाले चाहिँ यही पत्र साथ अनुरोध गरिन्छ भनेर चाहिँ एउटा नोट लेखिदिन्छ अनि त्यो लिएर जानुहुन्छ भने चाहिँ दिइदिन्छ क्या बोथ लिम्स नचल्नेलाई मिल्छ कि मिल्दैन मिल्दैन है मिल्दैन है यदि स्पाइनल कोड इन्जुरीमा पनि बोथ लिम्स चल्दैन है त्यस्तो बिरामीलाई पनि दिन्छ है त्यो विचार गर्नु होला त्यो म अहिले भन्दिनँ विच अफ द फलोइङ डिस्ट्रिक्ट्स नट अन्डर इम्युनाइजेसन इनिसिएसन होइन तलाको मध्ये कुन चाहिँ होइन इम्युनाइजेसन प्रोग्राम सुरु हुँदाखेरि चाहिँ कुन चाहिँ डिजिज परेको है डिस्ट्रिक्ट परेको छैन त इम्युनाइजेसन प्रोग्राम सुरु हुँदाखेरि चाहिँ तिनवटा जिल्ला परेको थियो जुन चाहिँ धनसरी मध्ये र सिन्धुपाल्चोक थियो त्यही भएर राम्रो छाप चाहिँ परेन के रामेछाप चाहिँ परेन होइन याद राख्नु होला कतिवटा जिल्लाबाट सुरु भएको थियो र सर 3 डिस्ट्रिक्टबाट चाहिँ सुरु भएको थियो त्यो तिनवटा जिल्लाको नाम चाहिँ के छ याद राख्नु होला सम्झनु होला डाक्टर साहेबलाई होइन केलाई डाक्टर सिन्धुलाई सम्झनु होला गुड है सिन्धुलाई सम्झनु होला डी भनेको चाहिँ धनुषा आर भनेको रिपन्देही र सिन्धु भनेको सिन्धुपाल्चोकलाई होइन डक्टर सिन्धुलाई चुन्नु होला कति सालमा सुरु भएको छ त वर्ल्डमा होइन इम्युनाइजेसन प्रोग्राम चाहिँ वर्ल्डमा पहिले सुरु भएको छ त सर वर्ल्डमा चाहिँ 1900 है रूपन्देही होइन होइन रूपन्देही त रामेछाप होइन धनुषा रूपन्देही र सिन्धुपाल्चोक भयो रामेछाप परेन होइन वर्ल्डमा चाहिँ होइन इम्युनाइजेसन प्रोग्राम पहिलेबाट सुरु भएको थियो थाहा छ है 1974 है 1977 कसले भनिरहेको छ नेपालमा वर्ल्डमा चाहिँ 1974 चाहिँ सुरु भएको थियो भने नेपालमा चाहिँ कहिलेबाट भएको छ नेपालमा चाहिँ 2034 सालमा भएको छ होइन 2034 सालमा भएको थियो जसमा हामीले याद राख्नुहोला दुईवटा चाहिँ भ्याक्सिनबाट हो दुईवटा चाहिँ भ्याक्सिनबाट होइन तिनवटा डिस्ट्रिक्टबाट र चारवटा चाहिँ के होइन चारवटा डिजिज प्रिभेन्ट गर्न डिजिजको चाहिँ विरुद्धमा होइन चारवटा चाहिँ के हुन्छ भने चाहिँ होइन चारवटा चाहिँ एन्टिजेन भनौँ न त होइन ठिक छ याद राख्नु होला जसरी 2034 कसरी लेखेको छ 2 3 4 लेखेको छ नि त्यसरी सम्झनु होला दु भनेको चाहिँ दुईवटा भ्याक्सिनबाट जिरो त जिरो हटाइदिनु होला तिनवटा जिल्लाबाट र चारवटा चाहिँ एन्टिजेन वा चारवटा विरोधको रूपमा होइन चारवटा डिजिजको विरोधमा सुरु गरेको थियो ठिक छ अर्को चाहिँ यहाँ भनेको छ होइन कि धनकुटा हो कि धनुषा धनुषा हो है धनकुटा होइन धनुषा हो 29 नम्बरमा भनेको छ मिजल्स रुबेला सेकेन्ड डोज वाज इनिसिएसन होइन मिजल्स रुबेलाको सेकेन्ड डोज कसले कहिले चाहिँ इनिसिएसन गरेको छ थाहा छ मिजल्स रुबेलाको चाहिँ सेकेन्ड डोज कहिले चाहिँ इनिसिएसन गरेको छ 2015 सालमा इनिसिएसन गरेको छ है पहिला चाहिँ के थियो त एउटा डोज थियो एउटा डोज कहिले सुरु भएको छ 2013मा होइन 2013मा चाहिँ के भएको छ त होइन एमआर भ्याक्सिन चाहिँ एड भएको छ ठिक छ एमआर भ्याक्सिन भनेको चाहिँ 2013मा चाहिँ इम्युनाइजेसनमा राख्यो तर 2015मा चाहिँ के भन्यो कि एउटा डोजले पुग्दैन है यसमा चाहिँ दुई डोज लगाउनु पर्छ दुई डोज कहिले लगाउने त एउटा भनेको चाहिँ 9 मन्थमा लगाउने र अर्को भनेको चाहिँ 15 मन्थमा लगाउने यही सेकेन्ड डोजलाई है सेकेन्ड एमआरको डोजलाई हामी चाहिँ के भन्छौँ त सर
फुल्ली इम्युनाइजेशन ठीक छ एमआर को कुन हो सर बीसीजी र मिजल्स हो भन्नु भएको छ दुईटा भ्याक्स दुईटा भ्याक्सिन भनेको चाहिँ बीसीजी र डीपीटी बीसीजी र डीपीटी है त्यही भएर डीपीटी को तीनवटा र बीसीजी को एउटा त कतिवटा रोग विरोध बचाउने भयो त चारवटा भएन ला विच अफ द फलोइङ मेथड है विच अफ द फलोइङ फ्यामिली प्लानिङ मेथड फर पोस्टमार्टम मदर है पोस्ट एबोर्सन मदर सुत्केरी पश्चातको आमालाई चाहिँ के छोरी गर् एबोर्सन पछाडिको आमालाई चाहिँ कुन चाहिँ परिवारको साधन चाहिँ बेस्ट मानिन्छ त पिल्स मानिन्छ होइन पिल्स भनेर चाहिँ त्यस्तो आमालाई चाहिँ मानिन्छ आयुसिटी भनेको कसलाई मानिन्छ त होइन आयुसी भनेको चाहिँ तिस वर्ष कटेको होइन तिस वर्ष कटेको आमाहरूलाई चाहिँ राम्रो मानिन्छ वा हाइपर टेन्सन डायबिटिज मेलाइटिस भएको आमाहरूलाई चाहिँ राम्रो मानिन्छ हुन्छ अर्को छ Which of the following biochemical marker does not include the triple test screening? होइन कहिले काहीँ चाहिँ ट्रिपल टेस्ट स्क्रिनिङ चाहिँ प्रेग्नेन्सीमा गरिन्छ होइन त्यो चाहिँ कुन कुन जाँच चाहिँ गरिन्छ तलाको मध्ये कुन चाहिँ पर्दैन ट्रिपल भनेको तिनवटा कुरा यसमध्ये तिनवटा जाँच कुन कुन पर्छ एउटा चाहिँ पर्दैन याद राख्नु होला यो तिनटै जाँच पर्छ हेमोग्लोबिन चाहिँ ट्रिपल टेस्टमा चाहिँ के हुन्छ पर्दैन ठिक छ ट्रिपल टेस्टमा चाहिँ यो चाहिँ पर्दैन सोध्न सकिन्छ यो ट्रिपल टेस्ट कहिले गराइन्छ होइन याद राख्नु होला ट्रिपल टेस्ट भनेको चाहिँ होइन है कहिले गराइन्छ त सोह्रदेखि अठार हप्ताको होइन अठार हप्ताको चाहिँ बिचमा गराइन्छ किन गराइन्छ यसको उद्देश्य के हो होइन टु फाइन्ड जेनेटिक एबिलिटी होइन यसको मेन पर्पज यो चाहिँ गराउनुको उद्देश्य के हो त कुनै जेनेटिक है एबनोबिलिटी छ कि छैन होइन टु फाइन्ड जेनेटिक एबनोबिलिटी जेनेटिक एबनोबिलिटी छ कि छैन भनेर चाहिँ पत्ता लगाउनु भनिन्छ यसमा के को सेम्पल लिन्छ थाहा छ यसको सेम्पल भनेको चाहिँ ब्लडको सेम्पल लिन्छ ठिक छ ब्लडको चाहिँ सेम्पल लिन्छ र त्यसमा चाहिँ कुन कुन जाँच गरिन्छ त यो चाहिँ होइन है एसएजीको लेभल हेरिन्छ अल्फा फिटोप्रोटिन लिन्छ र अनकन्जुगेटेड स्ट्राडियल चाहिँ लिन्छ है क्लियर छ ल थाक्नु भएको त छैन साथीहरू थाकिनु भएको त छैन रेडिएसन डज नट इन्क्लुड्स भनेको छ है थाकियो सर भन्नुभएको छ ल रेडिएसन डज नट युज भनेको छ होइन रेडिएसन चाहिँ कुनमा चाहिँ हुँदैन भनेको छ है ल याद राख्नु होला रेडिएसन चाहिँ कुनमा हुँदैन एमआरआईमा चाहिँ हुँदैन होइन रेडिएसन छ नि रेडिएसन भनेको चाहिँ होइन न त एमआरआईमा न त युएसजीमा चाहिँ के हुन्छ त रेडिएसन हुन्छ होइन युएसजी र एमआरआईमा चाहिँ के हुन्छ सर नट युज रेडिएसन यसमा चाहिँ रेडिएसन युज गरेको हुँदैन बाँकी सबैमा हुन्छ तर सबैभन्दा बढी कुनमा हुन्छ त मेक्सिमम भनेको चाहिँ केमा हुन्छ भने सिटी स्क्यानमा हुन्छ ठिक छ र त्यसपछिको सेकेन्ड मेक्सिमम कसमा हुन्छ त सर एक्सरेमा हुन्छ होइन यसको चाहिँ टार्गेट हर्मोन चाहिँ कुन हो ठिक छ रेडिएसनको चाहिँ टार्गेट साइट कुन हो यसको चाहिँ टार्गेट साइट भनेको चाहिँ तपाईँले चाहिँ याद हुनुपर्छ मेलको लागि सोधिरहेको छ भने चाहिँ टेस्टिङ उसको चाहिँ टार्गेट साइट हो होइन र फिमेलको लागि छ भने ठिक छ र फिमेलमा चाहिँ हेर्ने हो भने यसको ओभ्री चाहिँ के हो टार्गेट साइट हो होइन यसको चाहिँ ओभ्री चाहिँ के हो टार्गेट साइट यसको चाहिँ यसको तपाईँले चाहिँ प्रिभेन्टिभ मेजर यसबाट कसरी चाहिँ प्रिभेन्ट गर्न सक्छौ थाहा छ नि रेडिएसनबाट कसरी प्रिभेन्टिभ गर्न सक्छौ त हामी युज के युज गर्छौ युज है लिड एप्रोन यदि यदि हामीले चाहिँ
लिड एप्रोन चाहिँ के गर्नु पर्छ त लगाएर हामी चाहिँ बाँच्न सक्छौँ हैन र हैन यसलाई चाहिँ रिपिट एमआरआई गरेमा रिक्स हुँदैन र हुँदैन है एमआरआई र युएसजीमा चाहिँ रेडिएसन हुँदैन जतिचोटि पनि गर्न सकिन्छ तर सिटी स्क्यानमा चाहिँ है धेरै हुन्छ भन्छ कि 100 एउटा एक्सरे बराबर एउटा चाहिँ सिटी स्क्यानमा रेडिएसन हुन्छ के ठिक छ त्यही भएर सिटी स्क्यानमा चाहिँ के हुन्छ भने चाहिँ यो चाहिँ धेरै हुन्छ त्यस पछाडिको धेरै हुने भनेको एक्सरेमा हुन्छ यो रेडिएसनबाट सबैभन्दा बढी असर भनेको चाहिँ मेलको टेस्टिस र फिमेलको ओभरी हो यो चाहिँ रेडिएसनबाट बचाउनको लागि हामी चाहिँ के युज गर्छौँ त लिड एप्रोन चाहिँ हामी युज गर्ने गर्छौँ होइन लिड चाहिँ एप्रोन हामी चाहिँ के गर्छौँ त युज गर्ने गर्छौँ यसको मोस्ट कमन कम्प्लिकेसन के हुन्छ त ठिक छ यदि तपाईँले लिड एप्रोन युज गर्नु भएन भने लामो समयसम्म एक्सरे गर्नुहुन्छ भने के भइहाल्छ त सर होइन इनफर्टिलिटी चाहिँ गराउन सक्छ ट्रिपल टेस्ट केमा गरिन्छ प्रेग्नेन्सीमा गरिन्छ ट्रिपल टेस्ट कहिले गरिन्छ 16-18 हप्तामा चाहिँ गरिन्छ ट्रिपल टेस्ट किन गरिन्छ जेनेटिक एबनर्मलिटी छ कि छैन भने पत्ता लगाउनको लागि गरिन्छ ट्रिपल टेस्टमा कतिवटा जाँच गरिन्छ 3 जाँच गरिन्छ कुन कुन जाँच गरिन्छ त सर एचसीजीको लेभल हेरिन्छ अल्फा पिटो प्रोटिनको लेभल हेरिन्छ र अर्को भनेको चाहिँ एउटा हेर्ने भनेको अनकन्जुगेटेड एस्ट्रियलको चाहिँ होइन लेभल हेरिन्छ यसमा के को सिम्पल लिन्छ यसमा चाहिँ है ब्लडको सिम्पल लिन्छ ल बुझौँ नवीन ल बुझ्यौ ल अब नभए यसलाई यति नै राख्दौ बाँकी तपाईँको चाहिँ म यसलाई चाहिँ डिस्कसन गरेर है ल बाँकी यसको डिस्कसनलाई हामी चाहिँ बरु युट्युबमा राखिदिन्छु सबैजना युट्युबमै कनेक्ट हुनुहुन्छ त्यहाँबाट हेर्नुहोस् है म पनि थाकिसकेँ ल हुन्छ ल सर हुनुहुन्छ सर हुनुहुन्छ हाम्रो सर हुनुहुन्छ उता हाम्रो सर पनि सुतिसक्नु भएको छ ल ठिक छ यहाँ सबैजना चाहिँ त्यो चाहिँ युट्युब है मेरो चाहिँ युट्युबमा चाहिँ र फेसबुकमा चाहिँ कनेक्ट है कनेक्ट हुनु होला है र त्यसमा चाहिँ हामीले चाहिँ त्यो राखिदिन्छौँ ताकि तपाईँले चाहिँ सजिलो होस् भन्ने उद्देश्यले ल अब म पनि थाकिसकेको छु है मल्टी ट्यालेन्ट खतरा हुनुपर्छ है ठिक छ यो सब त तपाईँहरूको त हो नि त है फेसबुक आइडी भनेको चाहिँ है ल ठिकै छ यता देखाइरहेको छ त म ग्रुपमा गरिदिन्छु नि त सर कहिले हाल्नुहुन्छ हालिदिन्छु भोलि नै हालिदिन्छु है भोलि नै हालिदिन्छु हुन्छ ल मेरो मुकेश राज महतो छ है अब यहाँ देखिरहेको छैन म त देखाइदिन्थेँ